Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current. In this video, we are going to discuss the general current affairs covering all the national events and international events of the 1st of October 2021. That is 1st of October देखि लिएर 7th of October सम्मको जति पनि नेशनल र इन्टरनेशनल न्युज छ हामी यसमा कभर गर्नेछौँ र हामीले एसएससी सिक्किममा दुईटा विकली सेसन्स ल्याउँछौँ. फर्स्ट अफ अल सिक्किमको करेन्ट अफेयर्स जुन हामीले फर्स्ट विकको अलरेडी भिडियो अपलोड भइसकेको छ, तपाईँले हेर्नुभयो होला र यो सेसनमा हामी के गर्छौँ, जनरल करेन्ट अफेयर्स डिस्कस गर्नेछौँ. अब विकली बेसिसमा दुईटा सेसन आउनेछ. फर्स्ट इज सिक्किम करेन्ट अफेयर्स अन्त एनदर इज जनरल करेन्ट अफेयर्स. ओके, सो लेट अस प्रोसिड. सो बिफोर मुभिङ अन टु द सेसन एउटा सानो प्रेयरदेखि स्टार्ट गरौँ सच द्याट एउटा पोजिटिभ स्पिरिट बनिरहोस्. द प्रेयर गोज लाइक दिस. ओ होली स्पिरिट, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin the session. So content एकदमै loaded छ. Economics and finance को news, sports news, international news, days and events for obituaries, miscellaneous news, total news गरेर we have all together 78 news. Okay, so we will discuss all these news in detail. So first of all, हामी economics and finance को news discuss गर्नेछौँ. That is, we have total of 15 news. So let us begin. हाम्रो first news के छ भन्दाखेरि चाहिँ Asian Infrastructure Investment Bank AIIB has approved a $356.67 million loan to Government of India to support the expansion of Chennai Metro Rail System. So AIIB ले चेन्नई मेट्रो रेल सिस्टमको एक्सपान्सनको लागि गभर्मेन्ट अफ इन्डियालाई 356.67 मिलियन लोन दिएको छ. यस्तो लोनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ. धेरैवटा लोनहरू हामीले पाउँछौँ. इन्डियाले फर्स्ट अफ अल वर्ल्ड ब्याङ्कले दिन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले दिन्छ, यो एसिया इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भयो. सो यसरी लोन्सहरू दिइबस्छ. सो यो लोन्सको अमाउन्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ. भर्खरै सिक्किमलाई पनि एसियन डेभलपमेन्ट ब्याङ्कले लोन दिएको थियो रोड्सहरूको लागि. हामीले अलरेडी त्यो सिक्किमको करेन्ट अफेयर्समा डिस्कस गरिसकेको छौँ. सो यो कुरा याद राख्नुहोस्, एआइआइबीले गभर्मेन्ट अफ इन्डियालाई 356.67 मिलियन लोन दिएको छ. के को लागि? चेन्नई मेट्रो रेल सिस्टमको एक्सपान्सनको लागि. AIIB is different from ADB. ADB एसियन डेभलपमेन्ट ब्याङ्क जसको हेडक्वार्टर फिलिपिन्स मनिलामा छ र AIIB चाहिँ एसिया इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क जसको हेडक्वार्टर चाहिँ कहाँ छ? बेजिङमा छ, चाइनामा. द्याट अन्त यसको जुन मेम्बर्स हुनुहुन्छ 103 कन्ट्रिज छ. ठिकै छ, 103वटा कन्ट्रिजको डल्लै मिलेर चाहिँ यो एसिया इन्फ्रास्ट्रक्चर डेभलप इन्भेस्टमेन्ट ब्याङ्क भएको छ. र यसको जुन प्रेसिडेन्ट हुनुहुन्छ, द प्रेसिडेन्ट अफ एआइआइबी इज जेन लिक्विन. तपाईँले करेन्ट अफेयर्स सँगसँगै स्ट्याटिक पनि लिएर सँगै हिँड्नुपर्ने हुन्छ, किनकि करेन्ट अफेयर्स रिलेटेड स्ट्याटिकहरू नै आउँछ एक्जामिनेसन्सहरूमा. ओके, सो यो न्युज थियो. अर्को न्युज हेरौँ. सो सेकेन्ड न्युज छ प्राइभेट सेक्टर एयु स्मल फाइनेन्स ब्याङ्क. सो एयु स्मल फाइनेन्स ब्याङ्क जुन छ, स्मल फाइनेन्स ब्याङ्क इन्डियामा 11वटा भएको छ. जुन नयाँ एसएफबी जुन छ, नयाँ स्मल फाइनेन्स ब्याङ्क, त्यो युनिटी स्मल फाइनेन्स ब्याङ्क जसको हेडक्वार्टर दिल्लीमा छ, त्यो भर्खरै सुरु गरिएको स्मल फाइनेन्स ब्याङ्क हो. सो यहाँ चाहिँ के छ, जुन एयु स्मल फाइनेन्स ब्याङ्क जसको हेडक्वार्टर चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ जयपुरमा छ. यो कुरा तपाईँले याद राख्नुहोस्, एयु स्मल फाइनेन्स ब्याङ्कको हेडक्वार्टर जयपुरमा छ, जसको ट्यागलाइन हो चलो आगे बढे. ठिकै छ. सो एयु स्मल फाइनेन्स ब्याङ्कले चाहिँ नेसनल ब्याङ्क फर रुरल डेभलपमेन्ट एन्ड नेसनल ब्याङ्क फर रुरल एन्ड एग्रिकल्चरल डेभलपमेन्ट, यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, नाबार्डको फुल फर्म नेसनल ब्याङ्क फर एग्रिकल्चरल एन्ड रुरल डेभलपमेन्ट. नाबार्ड कहिले फर्म भएको थियो? 1982मा, 12 जुलाई 1982मा फर्म भएको थियो. नाबार्डको हेडक्वार्टर मुम्बईमा छ. मुम्बई और दिल्ली, आइएम लिटल बिट कन्फ्युज. तपाईँले यो काइन्डली यो चेक गर्नुहोस् ल. आई थिङ्क इट इज मुम्बई. सो दिल्ली और मुम्बई, आइएम गेटिङ कन्फ्युज. सो यहाँ चाहिँ के छ, एयु स्मल फाइनेन्स ब्याङ्कले चाहिँ नाबार्डसँग एउटा के साइन गरेको छ, प्याक्ट साइन गरेको छ. के को लागि भन्दाखेरि चाहिँ फर अनगोइङ रुरल डेभलपमेन्ट इनिसिएटिभ इन राजस्थान. सो राजस्थानमा जुन एउटा रुरल डेभलपमेन्ट इनिसिएटिभ हुँदैछ त्यसको लागि. ओके, यो कुरा याद राख्नुहोस्, एयु स्मल फाइनेन्स ब्याङ्क विथ नाबार्ड. सो विथ दिस, अन्त नाबार्डको जुन हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँको हुनुहुन्छ भन्दाखेरि चाहिँ जीआर चिन्तला. ओके, जीआर चिन्तला हुनुहुन्छ. ओके, यो कुरा याद राख्नुहोस्. सो अर्को न्युज हेरौँ. सो सूर्योदय अगेन अर्को स्मल फाइनेन्स ब्याङ्क न्युजमा छ, सूर्योदय स्मल फाइनेन्स ब्याङ्क. सूर्योदय स्मल फाइनेन्स ब्याङ्कको हेडक्वार्टर कहाँ हो भन्दाखेरि चाहिँ नवी मुम्बईमा. ओके, नवी मुम्बई. सो सूर्योदय स्मल फाइनेन्स ब्याङ्कले एटिएम्सहरू जति छ त्यो डिस्कन्टिन्यू गरेको छ.
ओके अब सी दिस स्मल फाइनेन्स बैंक इज डिफ्रेन्ट फ्रम हाम्रो जुन रेगुलर ब्याङ्क्सहरू हुन्छ जस्तो एसबिआई भयो युनियन ब्याङ्क्सहरू भयो यो ब्याङ्क चाहिँ स्मल फाइनेन्स ब्याङ्कमा डिफ्रेन्ट छ अब हामी यहाँ फाइनेन्सियल अवेरनेस त अलिक डिस्कस नगरौँ भिडियो धेरै लामो हुन्छ ओके सो जस्ट यो कुरा चाहिँ याद राख्नुहोस् स्मल फाइनेन्स ब्याङ्क इज डिफ्रेन्ट एन्ड ब्याङ्क इज डिफ्रेन्ट अन्त सूर्योदय स्मल फाइनेन्स ब्याङ्कले चाहिँ एटिएम जुन छ डिस्कन्टिन्यू गरेको छ कहिलेदेखि भन्दाखेरि चाहिँ अक्टोबरदेखि सो दिस इज एन इम्पोर्टेन्ट अब स्टेट ब्याङ्क अफ सिक्किमको इक्जाम आउँदैछ नि त होइन एसिस्टेन्ट म्यानेजरको सो यस्तो न्युजहरू इम्पोर्टेन्ट हुन्छ सो अर्को न्युज हेरौँ द गभर्मेन्ट अफ इन्डिया हैज गिवन अ लाइन अफ क्रेडिट टु युएस अफ कति 100 मिलियन US डलर फर द पर्पस अफ फाइनेन्सिङ प्रोजेक्ट इन सोलर एनर्जी सेक्टर इन श्रीलङ्का सो श्रीलङ्कामा जुन सोलर एनर्जी सेक्टरको लागि चाहिँ हाम्रो गभर्मेन्ट अफ इन्डियाले चाहिँ श्रीलङ्कालाई कति दिएको छ भन्दा लाइन अफ क्रेडिट भनेको चाहिँ बाँकी दिएको ओके एउटा देशले अर्को देशलाई बाँकी दिन्छ नि त सो हाम्रो इन्डियाले चाहिँ श्रीलङ्कालाई कतिको बाँकी दिएको छ भन्दाखेरि चाहिँ 100 मिलियन US डलर ओके लाइन अफ क्रेडिट यो कुरा याद राख्नुहोस् कसलाई दिएको छ श्रीलङ्कालाई के को लागि सोलर एनर्जी सेक्टरको लागि ओके सो लाइन अफ क्रेडिट हेरौँ इम्पोर्टेन्ट हुन्छ अर्को न्युज हेरौँ द गभर्मेन्ट अफ इन्डिया हैज गिवन लाइन अफ क्रेडिट अफ US डलर 15 मिलियन US डलर फर रिहेबिलिटेसन अफ एक्जिस्टिङ पोर्टेबल वाटर फेसिलिटिज इन सिरिया लियोन सिरिया लियोन भन्ने एउटा कन्ट्री छ यसको काइन्डली तपाईँले कमेन्ट बक्समा यसको क्यापिटल के हो अन्त यसको करेन्सी के हो कमेन्ट बक्समा लेख्नुहोस् ओके किनकि यसरी सोधिन्छ क्या कोही बेला करेन्ट अफेयर डाइरेक्ट न्युज नसोधेर करेन्ट अफेयरसँग रिलेटेड जुन स्ट्याटिक पोर्सन यो सोधिन्छ ओके सो सिरिया लियोन भन्ने जुन देशको क्यापिटल र करेन्सी के हो त्यो भन्नुहोस् अन्त यहाँ चाहिँ के छ सिरिया लियोनलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले 15 मिलियन US डलरको चाहिँ एउटा लाइन अफ क्रेडिट द्याट इज अगेन बाँकी दिएको छ श्रीलङ्कालाई 100 मिलियन डलर फर सोलर एनर्जी सेक्टर अन्त सिरिया लियोनलाई 15 मिलियन डलर फर रिहेबिलिटेसन अफ एक्जिस्टिङ पोर्टेबल वाटर फेसिलिटिज ओके सो दिस इज द फिफ्थ न्युज अर्को न्युज हेरौँ वर्ल्ड ब्याङ्क विल गिभ 150 मिलियन डलर लोन टु support the government of Tamil Nadu Chennai City Partnership so तमिलनाडुको चेन्नई सिटी पार्टनरशिप प्रोजेक्टको लागि चाहिँ वर्ल्ड ब्याङ्कले इन्डियालाई कति दिएको छ फेरि 150 मिलियन डलर्सको लोन दिएको छ ओके वर्ल्ड ब्याङ्क कहिले इस्टाब्लिस भयो वर्ल्ड ब्याङ्कको हेडक्वार्टर कहाँ छ अन्त वर्ल्ड ब्याङ्कको अहिले प्रेजेन्टमा हेड को हुनुहुन्छ ओके आई थिङ्क हेड प्रेसिडेन्टै भनिन्छ ओके प्रेसिडेन्टको हुनुहुन्छ यो प्लिज तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् ओके सो यो कुराहरू भने त जुन न्युज छ न्युजसँग रिलेटेड स्ट्याटिक पनि इम्पोर्टेन्ट हुन्छ सो यो कुरा याद राख्नुहोस् अर्को न्युज हेरौँ रिलायन्स इन्डस्ट्रिज चेयरम्यान मुकेश अम्बानी हैज टप्ड द IIFL वेल्थ हरुन इन्डिया रिच लिस्ट फर 10th कन्जिक्युटिभ इयर हाम्रो अम्बानी साहब जसकोमा यति बिघ्न पैसा छ पैसाको महल बनाउँदा नि हुन्छ उहाँले चाहिँ फेरि 10 कन्जिक्युटिभ वर्षको लागि चाहिँ इन्डियाको सबभन्दा रिचेस्ट पर्सनको एउटा उपाधि पाउनु भएको छ त्यो कसले दिएको छ भन्दाखेरि चाहिँ IIFL वेल्थ हरुन इन्डिया रिच लिस्टले ओके ही हैज टप्ड द लिस्ट अन्त इन 2021 हिज टोटल नेट वर्थ वाज रिकर्डेड 7,18,000 करोड रुपियाँ अब यो करोड हटाइदियो भने 7,18,000 नै एउटा यत्रो ठुलो रकम हो है लाख भन्दा ठुलै रकम आउँछ नि त त्यो लाख पनि अब 7,18,000 टाइम्स चाहिँ करोड अब कति चाहिँ पैसा होला हामी त्यो कुरा नगरौँ ओके त्यहाँनिर अदानी जुन छ अदानी ग्रुपको चेयरम्यान गौतम अदानी उहाँ सेकेन्ड स्पटमा हुनुहुन्छ सो यो न्युजहरू तपाईँले हेर्नुहोस् ओके सो मुकेश अम्बानी हैज टप्ड दिस IIFL हुरुन इन्डिया रिच लिस्ट सो अर्को हेरौँ द GST रेभेन्यू कलेक्टेड इन द मन्थ अफ सेप्टेम्बर इज 1,17,000 सो मन्थली जति पनि रेभेन्यू कलेक्सन्सहरू हुन्छ GSTबाट त्यो इम्पोर्टेन्टै हुन्छ सो यो मन्थको जुन सेप्टेम्बर मन्थको द्याट इज पास्ट मन्थ त्यसको रेभेन्यू कलेक्सन कति भएको थियो GSTबाट अल इन्डिया भन्दाखेरि चाहिँ 1,17,010 करोड रुपिज ओके सो यो पनि धेरै ठुलो रकम हो सो यहाँ हेर्नुहोस् न 1 लाख जुन एक महिनाको इन्डियाको डल्लै GSTको जुन रकम छ उठेको त्यसको 7 गुणा पैसा चाहिँ कसकोमा छ हाम्रो मुकेश अम्बानीकोमा रहेछ 7 लाख भन्दैछ हैन 7 लाख करोड सो कति चाहिँ पैसा होला आफै इमेजिन गर्नुहोस् सो यहाँनिर तपाईँले हेर्नुहोस् यहाँ अलिकति यो इलाबोरेटेड न्युज छ त्यसमा यो जुन GST को अमाउन्ट छ त्यो CGST SGST र IGST इन्क्लुड गरेर हुन्छ यहाँ फुल फर्महरू दिएको छ यो तपाईँले काइन्डली PDF बाट पढ्नुहोस् ओके अर्को न्युज हेरौँ Piramal Capital and Housing Finance Limited PCHFL has merged with Diwan Housing Finance Corporation Limited. So PCFL र DHFL को मर्जर भएको छ यति कुरा याद राख्नु सेप्टेम्बर 30 मा PCFL जुन एउटा यो हाउसिङ कम्पनी छ दुईटा PCHFL Piramal Capital and Housing Finance Limited अन्त दिवान हाउसिङ एन्ड फाइनान्स कर्पोरेसन लिमिटेड को मर्जर भएको छ अर्को न्युज हेरौँ
इन्डियन बैंक फेरि इन्डियन बैंकको हेडक्वार्टर कहाँ छ, इन्डियन बैंक कहिले एस्टाब्लिस भयो, अहिले चेयरम्यान को हुनुहुन्छ, एमडी सिइओ को हुनुहुन्छ, यो कुराहरू तपाईँले याद राख्नुहोस्। इन्डियन बैंक अनाउन्स्ड द्याट इट हैज एन्टर्ड इन्टु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयू विथ 3 लिडिङ एनबिएफसिज। सो 3वटा एनबिएफसीसँग चाहिँ इन्डियन ब्याङ्कले चाहिँ एउटा एमओयू साइन गरेको छ, के को लागि भन्दाखेरि चाहिँ फर कोओरिजिनेट लोन्स टु प्रियोरिटी सेक्टर। यस्तो हुन्छ नि, ब्याङ्कको जति पनि ब्याङ्कले लोनहरू दिन्छ नि, त्यो एउटा पिएसएल भनिन्छ। पिएसएल भनेको अब साह्रै इलाबोरेट म गर्दिनँ, तर पिएसएलको फुल फर्म चाहिँ के हुन्छ, प्रायोरिटी सेक्टर लेन्डिङ, यो कुरा नि सोधिन्छ। ओके, सो जति पनि इम्पोर्टेन्ट सेक्टरहरू छ हाम्रो, 8वटा इम्पोर्टेन्ट सेक्टर हुन्छ। एग्रिकल्चर हुन्छ एउटा, अर्को जुन एमएसएमई सेक्टर हुन्छ। सो यस्तो सेक्टरहरूलाई चाहिँ ब्याङ्कले लोन दिनै पर्छ, गभर्मेन्टले यो छुट्याइदिएको छ। तिमीहरूले चाहिँ एग्रिकल्चरलाई यति % लोन दिनुपर्छ, तिमीहरूको जति पनि लोन दिन्छौ त्यसको सर्टेन पर्सेन्टेज चाहिँ, किनकि अब नभए त ब्याङ्कहरूलाई खुला छोडिदिनु भने त ब्याङ्कले त खालि बिजनेसम्यानहरूलाई मात्रै लोन दिन्छ नि त, किनकि बिजनेसम्यानहरूले त उनीहरूलाई पैसा फर्काउँछ। तर त्यसो गर्दाखेरि त ब्याङ्कहरूले अब एग्रिकल्चरल जति ब्याकग्राउन्डको मान्छेहरू छ, फार्मर्सहरूलाई लोन दिएन भने त सकिगयो नि त, होइन। सो त्यसको लागि चाहिँ के छ, गभर्मेन्टले एउटा रुल बनाइदिएको छ, तिमीहरूले चाहिँ पिएसएल क्याटेगोरी, प्रायोरिटी सेक्टर लिने, प्रायोरिटीमा चाहिँ तिमीहरूले पहिला कसलाई लोन दिनुपर्ने हो त्यो कुरा छुट्याइदिएको छ। ओके, सो यसको लागि चाहिँ इन्डियन ब्याङ्कले चाहिँ कोसँग 3टा जुन एनबिएफसी छ, नन ब्याङ्किङ फाइनेन्स कर्पोरेसनसँग चाहिँ के गरेको छ, टाइअप गरेको छ। सो यो न्युज इम्पोर्टेन्टै छ। अर्को न्युज हेरौँ, स्टेट ब्याङ्क अफ इन्डिया एन्ड इन्डियन नेभी लन्च्ड एसबिआईज नेभ ई क्यास। नेभ ई क्यास कार्ड भनेर चाहिँ कुन चाहिँ ब्याङ्कले लन्च गर्यो भनेर इक्जाममा सोध्यो भने स्टेट ब्याङ्क अफ इन्डिया। कोसँग भन्दा इन्डियन नेभी, यो त बुझिहाल्नुहुन्छ नि, न्याभ भनिसक्दा नेभी आउँछ। ओके, सो नेभी र एसबिआई मिलेर चाहिँ एउटा कार्ड लन्च गरेको छ, कसको लागि भन्दाखेरि चाहिँ फर द कन्ट्रिज लार्जेस्ट नेभल एयरक्राफ्ट करियर आइएनएस विक्रमादित्य। सो आइएनएस विक्रमादित्यको लागि चाहिँ एसबिआई र इन्डियन नेभी मिलेर एउटा न्याभ ई क्यास कार्ड लन्च गरेको छ। सो एसबिआईको हेड को हुनुहुन्छ भन्दाखेरि हाम्रो दिनेश खरा, दिनेश खरे, आई एम फर्गेटिङ हिज नेम, एसबिआईको एमडी सिइओ, आई थिङ्क दिनेश खरे और रजनीत खरे, आइएम फर्गेटिङ दिस नेम, यो प्लिज तपाईँले याद राख्नुहोस्। एसबिआईको फर्मेसन कहिले भएको थियो, अन्त एसबिआईको हेडक्वार्टर कहाँ छ, मुम्बईमा छ। सो यो कुरा याद राख्नुहोस्। अगेन इन्डियन नेभीको जुन चिफ अफ नेभल स्टाफ हुनुहुन्छ इन्डियाको अहिले, हि इज एडमाइरल करमबीर सिंह। ओके, नेभी डे कहिले आउँछ, नेभी डे प्लिज तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। सो यो सबै कुराहरू याद राख्नुहोस्। ओके, जब तपाईँले पिडिएफ रिभाइज गर्नुहुन्छ नि, सँगसँगै एउटा छेउमा नोट राख्नुहोस्, कि नोट राखेर चाहिँ अब तपाईँको करेन्ट अफेयर्स त पिडिएफमा हुन्छ नै हुन्छ, सँगसँगै चाहिँ करेन्ट अफेयर्ससँग रिलेटेड स्ट्याटिक पनि तपाईँहरूले राख्नुहोस्। सो विथ दिस अर्को न्युज हेरौँ, RBI gave license to 6,000 crore National Asset Reconstruction Company Limited. So NARCL भन्ने एउटा अर्गनाइजेसन छ, जसलाई चाहिँ हामी के भन्छौँ, नेसनल एसेट रिकन्स्ट्रक्सन कम्पनी लिमिटेड, फुल फर्म इम्पोर्टेन्ट छ। NARCL लाई चाहिँ आरबिआईले 6,000 करोडको लोन दिएको छ। सो यति कुरा छ, यो तपाईँले न्युज डिटेलमा पिडिएफबाट पढ्नुहोस्। अर्को के छ, फाइनेन्स मिनिस्ट्री हेज एडेड अ न्यू प्रोभिजन टु द फरेन एक्सचेन्ज म्यानेजमेन्ट rules 2019 to facilitate strategic disinvestment of भारत पेट्रोलियम कर्पोरेसन लिमिटेड। अब यहाँ दुईटा कुरा आउँछ, एउटा आउँछ इन्भेस्टमेन्ट, अर्को कुरा डिसइन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट भनेको के हो, कुनै कुरामा पैसा लाउनु, ठिकै छ। अनि डिसइन्भेस्टमेन्ट भनेको के हो, आफ्नो स्टेक जुन एउटा जुन अर्गनाइजेसनमा आफ्नो स्टेक हुन्छ त्यो कसैलाई बेच्नु। सो इन्डियाले चाहिँ तपाईँलाई याद छ नि, जति पनि जुन पब्लिक के भन्छ पिएसयुजहरू छ, ठिकै छ, पिएसयुजहरूलाई चाहिँ इन्डियाले डिसइन्भेस्ट गर्दैछ, मतलब प्राइभेटाइज गर्दैछ। सो बिपिसिएल जुन भारत पेट्रोलियम कर्पोरेसन लिमिटेड, जो चाहिँ भारत सरकारको अन्डरमा आउँथ्यो, अब बिस्तारै बिस्तारै डिसइन्भेस्ट गरेर यसलाई प्राइभेटाइज गरिँदैछ। सो त्यसको लागि चाहिँ जुन फरेन एक्सचेन्ज म्यानेजमेन्ट छ, फाइनेन्स मिनिस्ट्री छ, त्यसले चाहिँ एउटा फरेन एक्सचेन्ज म्यानेजमेन्टमा एउटा नयाँ प्रोभिजन ल्याएको छ। त्यो रुल्समा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अप टु 100% जुन छ, मतलब जुन फरेन इन्भेस्टमेन्ट छ नि, बाहिरको जुन कम्पनीजहरूले चाहिँ अप टु 100% स्टेक किन्नु सक्छ भनेर चाहिँ यहाँ भन्दैछ। सो यो न्युज इम्पोर्टेन्ट छ, तपाईँले रिड गर्नुहोस्। अर्को हेरौँ, भारत पे भन्ने जुन एउटा फिनान्सियल इन्स्टिट्युसन छ, त्यसले चाहिँ बाई नाउ पे लेटर क्याटेगोरीमा चाहिँ एउटा पोस्ट पे भन्ने एउटा जुन स्किम लन्च गरेको छ। अब पोस्ट पे भनेको चाहिँ के हो, अहिले किन्नुहोस् बादमा पैसा दिनुहोस्। तपाईँले फ्लिपकार्टको बाई नाउ पे लेटर भन्ने देख्नु भएको होला नि, त्यसरी नै अब भारत पेले पनि आफ्नो पोस्ट पे को थ्रुबाट चाहिँ बाई नाउ पे लेटर एउटा प्रोभाइड गराउँदैछ कस्टमर्सहरूलाई। ओके, सो यो न्युज थियो। अर्को न्युज हेरौँ, Indel Money has tied up with IndusInd Bank for a gold loan co-lending partnership to offer gold loans at competitive rates. So Indel Money and IndusInd Bank, so दुईटाको
के भएको छ, मर्जर भएको छ, नट मर्जर सरी, टाइअप भएको छ। के को लागि भन्दाखेरि चाहिँ मर्जर भनेको त अब डल्लै मिसिनु भइगयो नि होइन। सो टाइअप भएको छ। टाइअप के को लागि भन्दाखेरि चाहिँ को लेन्डिङ पार्टनरसिप टु अफर गोल्ड लोन्स। गोल्ड लोन जुन अब जस्तो मुथुट फाइनेन्सहरू याद छ नि तपाईँलाई, गोल्ड लोनहरू दिन्छ नि उनीहरूले, त्यस्तै पाराले चाहिँ इन्डेल मनी र इन्डसइन्ड ब्याङ्कको चाहिँ एउटा टाइअप भएको छ गोल्ड लोन्सको लागि। यति कुरा याद राख्नुहोस्। अर्को न्युज हेरौँ। टाटा कन्सल्टेन्सी सर्भिसेस टिसिएस, तपाईँलाई याद छँदैछ, इट हेज अनाउन्स्ड इट्स long standing client State Bank of India has extended its partnership for another 5 years। यस्तो हुन्छ नि, जति पनि ब्याङ्कको सफ्टवेयर्सहरू हुन्छ त्यो सफ्टवेयर्सहरू आउटसोर्स गरिन्छ। अब एसबिआईको त आफ्नै एउटा सफ्टवेयर प्लेटफर्म त छैन नि त होइन, कुनै एउटा थर्ड पार्टी जुन कम्पनी छ, थर्ड कम्पनीबाट चाहिँ एसबिआईले त्यो सफ्टवेयरहरू आउटसोर्स गर्छ। जति पनि एसबिआईमा कामहरू हुन्छ, इनफ्याक्ट कुनै पनि ब्याङ्कमा कामहरू हुन्छ, एउटा सर्टेन सफ्टवेयरले प्रोभाइड गर्छ नि। जस्तो तपाईँहरूले फोनमा जुन यो भिडियो हेर्नु हुँदैछ त्यो एन्ड्रोइड हो, एन्ड्रोइड कसले ओन गर्छ भन्दा गुगलले अन गर्छ। म जुन यो ल्यापटपमा भिडियो रिकर्ड गर्दैछु त्यो विन्डोज हो, विन्डो कसले ओन गर्छ, माइक्रोसफ्टले अन गर्छ। मेरो ल्यापटप त एचपी हो तर विन्डो त माइक्रोसफ्टले ओन गर्छ नि त। त्यस्तै पाराले चाहिँ ब्याङ्क एसबिआईको भयो भने पनि जुन सफ्टवेयरहरू हुन्छ अरू कम्पनीले ओन गर्छ। त्यस्तै पाराले चाहिँ जुन टिसिएस छ, टिसिएसले चाहिँ एसबिआई जुन एसबिआईको जुन सफ्टवेयर छ बिएएनसिएस, ओके, बिएएनसिएस चाहिँ टिसिएसको, अन्त यो सफ्टवेयर चाहिँ कसले युज गर्दै थियो, एसबिआईले युज गर्दै थियो, अझै 5 वर्षको लागि एक्सटेन्ड गरेको छ। सो यो सोध्न सक्छ, यो न्युज डिटेलमा तपाईँहरू पढ्नुहोस्। अर्को न्युज हेरौँ। भिसा जुन भिजा छ नि, भिजा जुन जुन तपाईँले एटिएममा देख्नुहुन्छ नि, भिजा, मास्टर कार्ड, दे अल आर कम्पनीज, ओके, फाइनेन्सियल कम्पनीज, विदेशी कम्पनीहरू हो यिनीहरू। सो भिजा हेज लन्च अ कार्ड अन फाइल टोकनाइजेसन सर्भिस फर ई-कमर्स प्लेयर्स, ग्रोफर्स, बिग बास्केट एन्ड मेक माई ट्रिप। यो यति याद गर्नुहोस्, जुन एउटा फिजिकल जुन कार्डको अगेन्स्टमा चाहिँ एउटा टोकन डिजिटल फाइलमा चाहिँ अब लाइक कस्टमर्सहरूले चाहिँ अब पे गर्न सक्छ। ग्रोफर, बिग बास्केट र मेक माई ट्रिप जुन एउटा के भन्छ त्यसलाई, होटेल्सहरू, फ्लाइटहरू बुकिङ गर्ने एउटा प्लेटफर्म छ। बिग बास्केट खानाको एउटा प्लेटफर्म भयो होइन, फुड आइटम्सको। सो यिनीहरूलाई चाहिँ भिजाले चाहिँ एउटा कार्ड अन फाइल टोकनाइजेसन सर्भिस जुन पेमेन्टहरू छ, अब डिजिटल पेमेन्ट, अ काइन्ड अफ डिजिटल पेमेन्ट, यहाँ न्युज डिटेलमा छ, तपाईँले पढ्न सक्नुहुन्छ। ओके, जस्ट यति कुरा याद राख्नुहोस्। भिजा हेज लन्च कार्ड अन फाइल टोकनाइजेसन सर्भिस, कसको लागि, ग्रोफर, बिग बास्केट अन्त मेक माई ट्रिपको लागि। अर्को न्युज हेरौँ। ओके, बिफोर गोइङ अन टु नेक्स्ट न्युज, यो जुन पिडिएफ छ, यो जति पनि सेसनको एकदमै लोडेड सेसन छ, धेरैवटा न्युज छ। सो तपाईँले रिभिजन त गर्नु नै पर्छ। सो त्यसको लागि चाहिँ तपाईँले पिडिएफ, अहिले यदि तपाईँ प्रिमियर हेर्नु हुँदैछ भने त पिडिएफ फ्री पाइहाल्नुहुन्छ। तपाईँले कमेन्ट बक्समा आई वान्ट पिडिएफ लेख्नुहोस्, आफ्नो इमेल दिनुहोस्, कि त डिस्क्रिप्सनमा दिएको व्हाट्सएप नम्बरमा हेलो टाइप गर्नुहोस्, यु विल गेट यो पिडिएफ। अन्त यदि तपाईँ रिकर्डेड हेर्नु हुँदैछ भने चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा जानुहोस्, एउटा पिडिएफको डाउनलोड लिङ्क छ, यो पिडिएफको डाउनलोड लिङ्क, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोस्। इट इज जस्ट 30 रुपिस, यु जस्ट निड टु पे 30 रुपिस फर दिस पिडिएफ। यदि तपाईँ रिकर्डेड हेर्नु हुँदैछ भने, प्रिमियर हेर्नु हुँदैछ भने त फ्री हो। ओके, अर्को न्युज हेरौँ। अब हाम्रो इकोनोमिक्स एन्ड फाइनेन्स न्युज हामीले 15वटा कभर गऱ्यौँ। अब स्पोर्ट्स न्युजपट्टि हामी लम्किँदैछौँ होइन। स्पोर्ट्स न्युज 11वटा न्युज छ, ओके, 11 इम्पोर्टेन्ट स्पोर्ट्स न्युज। सो हेरौँ। फर्मर वर्ल्ड च्याम्पियन म्यानी पक्वायो, साह्रै अप्ठ्यारो pronunciation. Former world champion Manny Pacquiao announced his retirement from professional boxing after 26 years and 72 professional bouts. He is from Philippines. So Philippines को जो फर्मर बक्सर हुनुहुन्छ म्यानी पक्वायोले रिटायरमेन्ट लिने निश्चय गर्नु भएको छ। यति कुरा याद राख्नुहोस्। अर्को न्युज हेरौँ। 5th एडिसन अफ एलाइट वुमेन्स नेसनल बक्सिङ च्याम्पियनसिप। सो जुन इन्डियाको नेसनल बक्सिङ च्याम्पियनसिप छ वुमेनको, त्यो चाहिँ कहाँ हुनेवाला भएको छ भन्दाखेरि चाहिँ हरियाणामा हुनेवाला भएको छ यो महिना, द्याट इज अक्टोबर 21 to 27। हरियाणाको क्यापिटल के हो, चण्डीगढ। हरियाणाको सिएम को हुनुहुन्छ, मनोहर लाल खट्टर, ओके, मनोहर लाल खट्टर। अन्त हरियाणाको गभर्नर अहिले को हुनुहुन्छ, भर्खरै चेन्ज हुनुभएको थियो, गभर्नरको धेरै रिसफ्लिङहरू भएको छ, बन्दारु दत्तात्रेय, ओके, बन्दारु दत्ता, TREYA त्रेय, यो कुरा याद राख्नुहोस्। ओके, स्ट्याटिक पोर्सन। अर्को न्युज हेरौँ। ओलम्पिक ब्रोन्ज मेडल विनिङ इन्डियन हकी प्लेयर रूपेन्द्र पाल सिंह हेज अनाउन्स्ड हिज रिटायरमेन्ट फ्रम द इन्टरनेसनल हकी। तपाईँलाई याद छ यसपालि ओलम्पिक्समा हाम्रो इन्डियन हकीले ब्रोन्ज मेडल ल्याएको थियो 2020 टोकियो ओलम्पिक्समा। अन्त त्यो टिमको एकजना जो टिम मेम्बर हुनुहुन्छ उहाँको नाम हो रूपेन्द्र पाल सिंह। ही हैज अनाउन्स्ड हिज रिटायरमेन्ट फ्रम द इन्टरनेसनल हकी। सो रूपेन्द्र पाल सिंह he has retired। अर्को न्युज हेरौँ। इन्डियन वुमेन्स क्रिकेट टिम ओपनर स्मृति मन्धाना, एकदमै हाम्रो जुन
महिला जुन क्रिकेट टिम हुनुहुन्छ, क्रिकेट टिमको एकदमै धेरै फेमस प्लेयर, धेरै के भन्छ त्यसलाई, कौशल भएको प्लेयर, ओके, स्किलफुल प्लेयर स्मृति मन्धाना हैज बिकम द फर्स्ट इन्डियन वुमन टु स्कोर अ सेन्चुरी इन पिङ्क बल टेस्ट अगेन्स्ट अस्ट्रेलिया। सो पिङ्क बल टेस्ट भनेको फर्स्ट अफ अल के हो भन्दाखेरि चाहिँ यो चाहिँ डे एन्ड नाइटमा खेलिने, मतलब यस्तो नि, लाइक बेलुका बेलुका थाल्यो, सपोज 3 बजीतिर टेस्ट थाल्यो भने चाहिँ अब बेलुका हुन्छ, बेलुका 3 टू सपोज 6 बजीसम्म दिउँसो हुन्छ भने 6 बजीदेखि उता त राति हुन्छ नि त, होइन? सो हो, त्यसको लागि चाहिँ डे एन्ड नाइटमा खेलिने जुन टेस्ट गेम हुन्छ, त्यो मैले मैले पनि अब याद थिएन मलाई नि, अब सर्च गर्दाखेरि याद पाएँ, इन्ट्रेस्टिङ गेम हुँदो रहेछ। सो त्यो हो पिङ्क बल गेम। अब त्यहाँ चाहिँ बल जुन युज गरिन्छ नि, हाम्रो यहाँ चाहिँ जुन हाम्रो नर्मल क्रिकेट हुन्छ त्यसमा त रेड बल युज गरिन्छ, तर यो जुन गेम छ पिङ्क बल टेस्टमा चाहिँ पिङ्क बल युज गरिन्छ। किन भन्दाखेरि चाहिँ जुन लाइटमा डिस्टिङ्ग्विस गर्नुको लागि। यहाँ हेर्नुहोस् त, पिङ्क बल टेस्ट म्याच इज अ डे एन्ड नाइट टेस्ट म्याच विच इज पार्टली प्लेड अन्डर फ्लड लाइट्स। फ्लड लाइट्स भनेको चाहिँ जुन स्टेडियमको माथि ठुलो लाइट हुन्छ नि, हो त्यसलाई फ्लड लाइट भन्छ। सो त्यसको लागि अन्त द बल युज्ड इन द म्याच इज पिङ्क बल इन्स्टेड अफ युजुअल रेड टु इनेबल बेटर फिजिबिलिटी अन्डर लाइट्स। ओके, सो स्मृति बन्धाना हैज स्कोर्ड अ सेन्चुरी इन पिङ्क बल टेस्ट अगेन्स्ट अस्ट्रेलिया। अर्को न्युज हेरौँ। India and Sri Lanka will carry out 8th edition of Mitra Shakti exercise combat. So जति पनि मिलिट्री एक्सरसाइजेसहरू हुन्छ इम्पोर्टेन्टै हुन्छ। इन्डिया र श्रीलङ्काको एउटा मिलिट्री एक्सरसाइज जसको नाम हो के हो, मित्र शक्ति। अर्को पनि एउटा एक्सरसाइज हुन्छ SLINEX, श्रीलङ्का इन्डिया नेभल एक्सरसाइजेस। ओके, यो कुरा याद राख्नुहोस्। सो स्लिनेक्स भन्ने हुन्छ। अरू पनि धेरै देशहरूसँग धेरै धेरै नेभल एक्सरसाइजेसहरू छ, जस्तो चाइनासँग ह्यान्ड इन ह्यान्ड हुन्छ, अन्त हाम्रो नेपालसँग मैले बिर्सिँदैछु, चाइनासँग ह्यान्ड इन ह्यान्ड भयो, रसियासँग इन्द्रा हुन्छ। ओके, इन्द्रा, अन्त एभिया इन्द्रा हुन्छ, INDRA इन्द्रा, अन्त अर्को के हो एभिया इन्द्रा। यो कोसँग हुन्छ भन्दाखेरि चाहिँ हाम्रो रसियासँग हुन्छ। ओके, अन्त अरू पनि धेरै एक्सरसाइजेसहरू छ र अहिले यो जुन एक्सरसाइज न्युजमा आएको छ द्याट इज मित्र शक्ति। मित्र शक्ति जुन एक्सरसाइज छ त्यो चाहिँ इन्डिया र श्रीलङ्काको 8th एडिसनको एक्सरसाइज हुँदैछ। कहाँनिर भन्दाखेरि चाहिँ श्रीलङ्काको अम्पारामा अक्टोबर 4 देखि। ओके, मिलिट्री एक्सरसाइज इम्पोर्टेन्टै छ। अर्को न्युज हेरौँ। SV Sunil, veteran forward and star cricketer of Indian men's hockey team and Olympic bronze medal winning Indian hockey star defender Birendra Lakra. So हाम्रो SV Sunil जो को हुनुहुन्छ भन्दाखेरि चाहिँ फरवर्ड एन्ड स्टार स्ट्राइकर अफ इन्डियन मेन्स हकी फिल्ड। सो हकी टिमको जो स्ट्राइकर हुनुहुन्छ एसबी सुनिल, अन्त हकी टिमको डिफेन्डर हुनुहुन्छ जो वीरेन्द्र लखरा, उहाँले पनि रिटायरमेन्ट लिनुभएको छ। अघि हामीले हेऱ्यौँ रुपेन्द्र पाल सिंहले रिटायरमेन्ट लिनुभएको थियो, अन्त एसबी सुनिल एन्ड वीरेन्द्र लखरा हैज अल्सो अनाउन्स्ड देयर रिटायरमेन्ट फ्रम इन्टरनेसनल हकी। सो 3 जना हकी प्लेयरले रिटायरमेन्ट लिनुभएको छ यो हप्ता। अर्को हेरौँ, युनियन मिनिस्टर अफ ल एन्ड जस्टिस, सो किरण रिजिजू जो पहिला स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, अहिले स्पोर्ट्स मिनिस्टर अनुराग ठाकुर हुनुहुन्छ। सो अहिले उहाँ चाहिँ को हुनुहुन्छ, किरण रिजिजू चाहिँ युनियन मिनिस्टर अफ ल एन्ड जस्टिसले चाहिँ के गर्नुभएको छ किरण रिजिजूले भन्दा, हि हेज इनोगुरेटेड फर्स्ट स्पोर्ट्स आर्बिट्रेसन सेन्टर अफ इन्डिया इन अहमदाबाद। सो अहमदाबादको पहिलो स्पोर्ट्स आर्बिट्रेसन सेन्टर चाहिँ कसले इनोगुरेट गर्नुभयो, किरण रिजिजू, जो को हुनुहुन्छ ल एन्ड जस्टिस मिनिस्टर हुनुहुन्छ। किरण रिजिजूको निर्वाचन क्षेत्र कहाँ हुन्छ भन्दाखेरि चाहिँ अरुणाचल वेस्ट। यो कुरा पनि अब सोध्न सक्छ, निर्वाचन क्षेत्र कन्स्टिट्युएन्सी इम्पोर्टेन्टै हुन्छ। एन्ड हि इज अ लोकसभा एमपी। ओके, हि इज लोकसभा एमपी फ्रम अरुणाचल वेस्ट। सो यो न्युज इम्पोर्टेन्ट छ। अर्को हेरौँ, एफसी गोवा बिट मोहम्मदान स्पोर्टिङ टु विन देयर मेडन डुरन्त कप फुटबल टाइटल। सो यसपालिको डुरन्त कप कसले जित्यो भन्दाखेरि चाहिँ एफसी गोवाले जित्यो। कसलाई हराएर जित्यो भन्दाखेरि चाहिँ मोहम्मदान स्पोर्टिङ। ओके, यति कुरा याद राख्नुहोस्। कहाँ भएको थियो डुरन्त कप कहाँ भएको थियो भन्दाखेरि चाहिँ विवेकानन्द युवा भारती क्रीडाङ्गन कोलकाता। सो यो स्टेडियममा भएको थियो। सो यति कुरा याद राख्नुहोस्। डुरन्त कप केसँग एसोसिएटेड छ भनेर आउन सक्छ, डुरन्त कप इज एसोसिएटेड विथ फुटबल। ओके, डुरन्त कप इज एसोसिएटेड विथ फुटबल। अरू पनि लाइक सन्तोष ट्रफी इज एसोसिएटेड विथ फुटबल। सो यस्तो कुराहरू आउन सक्छ, ठिकै छ। सो शहीद मुस्तक अली ट्रफी केसँग रिलेटेड छ, अस्ति हामीले सिक्किमको करेन्ट अफेयरमा डिस्कस गरेको थियौँ। शहीद मुस्तक अली ट्रफी द्याट इज रिलेटेड टु क्रिकेट। सो ट्रफिजहरू पनि इम्पोर्टेन्टै हुन्छ। सो तपाईँले अब अलिअलि एकैचोटि डल्लै याद गर्नु पर्दैन, तर यसरी जब न्युजहरू आउँछ एक दुईवटा तपाईँले स्ट्याटिक पनि टिप्दै जानुहोस्। ओके, नभए त एकैचोटि म डल्लै ट्रफिजहरू याद गर्न बस्छु भन्यो भने हुँदैन। मैले पनि धेरै ट्राई गरेको, नहुँदो रहेछ। म अब 20-25वटा ट्रफी टिप्यो डल्लै याद गर्छु भन्यो भने कहिले पनि हुँदैन। यसरी नै करेन्टसँगै स्ट्याटिक पनि टिप्दै जानुपर्छ। अर्को हेरौँ, Hockey India has pulled out next year's Birmingham
कमनवेल्थ गेम्स। सो नेक्स्ट इयरको जुन कमनवेल्थ गेम कहाँ हुँदैछ, बर्मिङहाम हुँदैछ, जसबाट चाहिँ हाम्रो जुन इन्डियन हकी चाहिँ अब नखेल्ने भएको छ। कमनवेल्थमा चाहिँ हाम्रो इन्डियाबाट हकी टिम रिप्रेजेन्ट गरिँदैन। किन भन्दाखेरि चाहिँ इट हेज साइटेड कोभिड-19 कन्सर्न। सो कोभिड-19 कन्सर्नले गर्दाखेरि चाहिँ हाम्रो हकी इन्डिया टिम चाहिँ पुल आउट भएको छ नेक्स्ट इयर्सको जुन बर्मिङहाम कमनवेल्थ गेम्स छ त्यहाँबाट। ओके, अर्को न्युज हेरौँ। टेबल टेनिसमा इन्डियाले हिस्ट्री क्रिएट गरेको छ। किन भन्दाखेरि चाहिँ इन्डिया हेज वोन 2 ब्रोन्ज मेडल्स इन एसियन च्याम्पियनसिप इन दोहा। सो दोहा कतारमा जुन अहिले एसियन च्याम्पियनसिप भइरहेको छ, यो कुरा याद राख्नुहोस्। कहाँनिर एसियन च्याम्पियनसिप भएको थियो भनेर सोध्यो भने दोहा कतारमा। त्यहाँनिर चाहिँ टेबल टेनिसमा हाम्रो इन्डियाबाट 2टा ब्रोन्ज मेडल आएको छ। सो यहाँ 2जनाको नाम छ। इट इज मोस्ट प्रोबेबल द्याट मेन्स डबलमै हुनुपर्ने हो। यो प्लिज तपाईँहरूले क्रस भेरिफाई गर्नुहोस्, मेन्स डबलमै हुनुपर्ने, किन 2जनाको नाम छ। सो हरमित देसाई र मानव ठक्कर, अन्त शरद कमल र सत्यान ज्ञानशेखरन। ओके, सो यो 4जना मान्छे 2जनाको जोडीले चाहिँ ब्रोन्ज मेडल, 2टा ब्रोन्ज मेडल जितेको छ। ओके, यति कुरा याद राख्नुहोस्। अर्को न्युज हेरौँ। जर्मनी हैज अनवाइल्ड द लोगो अफ सक्कर्स 2024 युरोपियन च्याम्पियनसिप। यसपालि हिजो अस्ति भर्खर युरोपियन च्याम्पियनसिप भएको थियो, ठिकै छ, जसलाई 11वटा कन्ट्री मिलेर होस्ट गरेको थियो। र जुन 2024 अपकमिङ युरोपियन च्याम्पियनसिप छ त्यो चाहिँ जर्मनीले एक्लै होस्ट गर्दैछ। ओके, अन्त यो चाहिँ अब लोगो अनवाइल भएको छ। सो जस्ट तपाईँले यो कुरा याद राख्नुहोस् यसबाट, जुन 2024 को युइएफए जुन च्याम्पियनसिप हुँदैछ, युरोपियन च्याम्पियनसिप, त्यो कहाँ हुन्छ, जर्मनीमा हुन्छ। ओके, जर्मनी विल होस्ट इट। अर्को हेरौँ। अब हामीले स्पोर्ट्स न्यूज सक्यौं। नाउ वी आर गोइङ टुवर्ड्स इंटरनेशनल न्यूज। 7वटा न्यूज छ। ओके, सो फर्स्ट न्यूज इज नॉर्थ कोरिया सक्सेसफुली टेस्टेड अ न्यू हाइपरसोनिक मिसाइल कॉल्ड वाङसोङ 8। यस्तै न्यूज मात्रै आउँछ खालि नर्थ कोरियाबाट। नि बदमास कन्ट्री त हो। के भन्दैछ, एउटा हाइपरसोनिक मिसाइल टेस्ट गर्यो अरे, जसको नाम चाहिँ के हो, वाङसोङ 8 भन्ने चाहिँ कसले टेस्ट गर्यो, नर्थ कोरियाले। ओके, नर्थ कोरियाले। उहाँ नर्थ कोरियाको तानाशाह हुनुहुन्छ, किम जोङ उन है, किम जोङ, स्पेलिङ चाहिँ म जहिले बिर्सिन्छु, उन के लेख्छ, बट हि इज द पर्सन। ओके, सो दिस इज द न्यूज। वाङसोङ भन्ने वासोङ, नट वाङसोङ, वासोङ भन्ने मिसाइल टेस्ट गरेको छ नर्थ कोरियाले। अर्को न्यूज हेर्नु। व्हाट इज द नेम अफ जापान्स फर्मर फरेन मिनिस्टर हु विल बिकम कंट्रीज नेक्स्ट प्राइम मिनिस्टर। सो जापानको जो फरेन मिनिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ जापानको प्रधानमन्त्री हुनेवाला हुनुभएको छ। सो उहाँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ ही इज फुमियो किसिदा। ओके, फुमियो किसिदा चाहिँ जापानको प्राइम मिनिस्टर हुनुभएको छ, जो चाहिँ पहिला फरेन मिनिस्टर हुनुहुन्थ्यो। अन्त हाम्रो जो टिभी नरेन्द्र हुनुहुन्छ, टिभी नरेन्द्र इज द चेयरमैन अफ कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री। ओके, टिभी नरेन्द्र हुनुहुन्छ। अन्त जुन ज्याकिन्डा आर्डेन, सी इज द पीएम अफ न्यूजीलैंड। ओके, सी इज द पीएम अफ न्यूजीलैंड। अन्त स्कट मोरिसन, आई थिंक स्कट मोरिसन र बोरिस जोन्सन, एकजना अस्ट्रेलियाको, एकजना युकेको। अब को अस्ट्रेलियाको, को युकेको, प्लिज तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। ओके, म अलिकति कन्फ्युज भएँ यहाँनिर। स्कट मोरिसन नै मलाई अस्ट्रेलियाको जस्तो लाग्दैछ प्राइम मिनिस्टर, अन्त बोरिस जोन्सन युकेको जस्तो लाग्दैछ। तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। अर्को हेरौँ। अ ह्युम्यानिटेरियन अर्गनाइजेसन फ्रम यमन। सो यमनको एउटा ह्युम्यानिटेरियन अर्गनाइजेसनले चाहिँ एउटा अवार्ड छ, जसको नाम हो युनाइटेड नेसन्स यूएनएचसीआर को एउटा नानसेन रिफ्युजी अवार्ड भन्ने चाहिँ कसले पाएको छ, एउटा यमनको ह्युम्यानिटेरियन अर्गनाइजेसन, जसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ जिल अल्बेना एसोसिएसन। ओके, जिल अल्बेना एसोसिएसनले चाहिँ यूएनएचसीआर नानसेन रिफ्युजी अवार्ड पाएको छ। यो एसोसिएसन कहाँको हो भन्दाखेरि चाहिँ यमनको। यति कुरा याद राख्नुहोस्। अर्को न्युज हेरौँ। On the occasion of 152nd birth anniversary of Mahatma Gandhi, the renovated Gandhi Museum was inaugurated at the historic Gandhi Ashram Trust at नुआखाली इन बंगलादेश। सो बंगलादेशको नुआखाली भन्ने जग्गामा चाहिँ गान्धी आश्रम ट्रस्टको द्वारा चाहिँ एउटा गान्धी म्युजियम, रिनोभेटेड गान्धी म्युजियम इनोगुरेट गरेको छ गान्धी जयन्तीको उपलक्ष्यमा। कहाँनिर, नुआखाली बंगलादेशमा। के इनोगुरेट गरियो, महात्मा गान्धीको म्युजियम। ओके, मैले स्टेडियम भने जस्तो लाग्यो कि, महात्मा गान्धीको म्युजियम इनोगुरेट गरिएको छ। अर्को न्युज हेरौँ। रसिया सक्सेसफुली टेस्ट लन्च्ड अ जिर्कोन हाइपरसोनिक क्रुज मिसाइल। सो रसियाले चाहिँ जिर्कोन हाइपरसोनिक क्रुज मिसाइल टेस्ट गरेको छ। अन्त त्यो चाहिँ के हो, किन चाहिँ यो इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सबमरिनबाट, भनेको जुन समुद्र मुनि को जुन नेभल शिप हुन्छ हो, त्यसबाट चाहिँ यो
टेस्ट गरेको छ। ओके, सबमरिनबाट चाहिँ फर्स्ट टाइम रसियाले चाहिँ यो जिर्कोन हाइपरसोनिक क्रुज मिसाइल टेस्ट गर्यो। सो यति कुरा याद राख्नुहोस्। यो जुन सबमरिनको नाम के थियो, त्यो जुन नेभल सिपको नाम भन्दा सिभेरोडेभेन्स्क सबमरिन थियो। अन्त जुन सीबाट चाहिँ त्यो मिसाइल छोड्यो त्यसको नाम कुन सी थियो भन्दाखेरि कुन समुद्र थियो, ब्यारेन्स सी। ओके, ब्यारेन्स सी थियो। अर्को न्युज हेरौँ। इथियोपियाको प्राइम मिनिस्टर को हुनुहुन्छ, भर्खरै नयाँ बनिनु भएको भन्दाखेरि चाहिँ अबिy अहमद। अबिy अहमद हैज स्वर्न इन एज द फर द सेकेन्ड 5 year टर्मको लागि चाहिँ इथियोपियाको प्राइम मिनिस्टर अबिy अहमद हुनु भएको छ। ओके, अर्को न्युज हेरौँ। नजला बोदेन रोमधने has been appointed as the first ever female prime minister of Tunisia। अब यस्तो न्युज धेरै इम्पोर्टेन्ट हुन्छ। फर्स्ट फिमेल प्राइम मिनिस्टर अफ तुनिसिया को हुनुभएको छ भन्दाखेरि चाहिँ नजला बोदेन रामधने भनेर चाहिँ हुनुभएको छ। यो कुरा याद राख्नुहोस्। तुनिसियाको क्यापिटल के हो, तुनिसियाको करेन्सी के हो, यो पनि तपाईँले साथसाथमा लिएर हिँड्नुहोस्। ओके, अर्को न्युज हेरौँ। सो बिफोर मुभिङ फरवर्ड तपाईँले एसएससी सिक्किमलाई फेसबुक अनि इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। हामी कतिवटा इम्पोर्टेन्ट न्युज फेसबुक र इन्स्टाग्रामको पोस्टबाट पनि तपाईँहरूको समक्ष पुर्याउने कोसिस गर्छौँ। कतिवटा जस्तो यहाँ तपाईँले प्रोजेक्ट आमा देख्नुहुँदैछ, सिक्किममा भर्खरै लन्च भएको। यो हामीले कहीँ पनि भिडियो बनाएको छैनौँ, यसरी फेसबुक र इन्स्टाग्रामबाट हामी यस्तो प्रोजेक्ट्सहरू मतलब कतिवटा इम्पोर्टेन्ट न्युजहरू हामी, किनकि सबै भिडियो बनाउन भ्याइँदैन। ओके, सो तपाईँले इन्स्टाग्राम र फेसबुकमा प्लिज राइट सर्च एसएससी सिक्किम, अन्त हामीलाई फलो गर्नुहोस् एन्ड यु विल गेट द इम्पोर्टेन्ट न्युज देयर अल्सो। अन्त हाम्रो जति पनि आगामी जति पनि भिडियोजहरू छ, भिडियोजहरूको अपडेट्स पनि तपाईँले त्यहाँ पाइहाल्नुहुन्छ। ओके, अब हामी जाँदैछौँ अवार्ड्स एन्ड रिकग्निसन्समा। अवार्ड्सहरू यसपालि जुन यो हप्ता इम्पोर्टेन्ट अवार्ड के थियो भन्दा नोबेल प्राइज वितरण गरिएको छ। सो हामी यहाँ विशेष गरी नोबेल प्राइजै हेर्नेछौँ। सो हाम्रो नोबेल प्राइज जुन अमेरिकन साइन्टिस्ट डेभिस जुलियस एन्ड आडेम पतापौथियान वन द 2021 नोबेल प्राइज फर फिजियोलोजी अफ मेडिसिन। फिजियोलोजी अथवा मेडिसिनको लागि कसले नोबेल प्राइज जित्नुभयो, आउँछ है यस्तो त। ओके, एकदमै इम्पोर्टेन्ट हो नोबेल प्राइज। सो फिजियोलोजी र अथवा मेडिसिनको लागि चाहिँ कसले जित्नु भएको छ, डेभिड जुलियस अन्त आडेम पतापौथियान। ओके, र के को लागि जित्नुभयो भन्दाखेरि चाहिँ फर द डिस्कभरिज अफ रिसेप्टर्स फर टेम्परेचर एन्ड टच। सो टेम्परेचर एन्ड टचको लागि जुन उहाँहरूले रिसेप्टर्स डिस्कभर गर्नुभयो त्यसको लागि चाहिँ डेभिस जुलियस र आदेम पतापौथियनलाई के दियो भन्दाखेरि चाहिँ मेडिसिनको लागि नोबेल प्राइज प्रदान गरियो। सो यहाँ हेर्नुहोस्, नोबेल प्राइजको बारेमा अलिकति स्ट्याटिक पोर्सन छ। 27 नोभेम्बर 1895 मा एल्फ्रेड नोबेल जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो लास्ट विल साइन गर्नुभएको थियो। जति पनि उहाँको सम्पत्ति थियो, धन सम्पत्ति, उहाँको धन सम्पत्ति चाहिँ बादमा जति पनि डिफ्रेन्ट सब्जेक्ट्सबाट पायोनर्सहरू निस्किनुहुन्छ उहाँहरूलाई चाहिँ वितरण गरिदिनु भन्नुभएको थियो। अन्त त्यही कारण चाहिँ उहाँको नामबाट चाहिँ नोबेल प्राइज सुरु गरिएको हो। फर्स्ट नोबेल प्राइज कहिले दिएको थियो यो कुरा त धेरै जग्गा सोधिएको छ, 1901 मा। अन्त नोबेल प्राइज के को लागि दिइन्छ, केमिस्ट्री, इकोनोमिक्स, लिटरेचर, पीस, फिजिक्स, फिजियोलोजी और मेडिसिन। सो 1 2 3 4 फिजिक्स 5, फिजियोलोजी र मेडिसिन 6वटा जुन 6वटा क्याटेगोरिजहरू छ यसमा नोबेल प्राइज दिन्छ। सो यति कुरा याद राख्नुहोस्। अन्त जुन उहाँ दुईजना हुनुहुन्छ डेभिड जुलियस अन्त आडेम पतापौथियान, उहाँले चाहिँ लास्ट इयर पनि के जित्नु भएको थियो भन्दा कवली अवार्ड जित्नु भएको थियो, के को लागि, न्युरो साइन्सको लागि। सो यो न्युज तपाईँले पिडिएफमा रिभाइज गर्नुहोस्। अर्को नोबेल प्राइज कसलाई दिएको छ भन्दाखेरि चाहिँ सुकुरो मनाबे, क्लॉस हैसलमैन एन्ड जियोर्जियो पारेसी। हेर्नुहोस् है, सुकुरो मनाबे, क्लॉस हैसलमैन एन्ड जियोर्जियो पारेसीलाई चाहिँ के को लागि भन्दाखेरि चाहिँ कम्प्लेक्स फिजिकल सिस्टममा आउटस्ट्यान्डिङ ग्राउन्ड ब्रेकिङ कन्ट्रिब्युसनको लागि चाहिँ उहाँहरूलाई नोबेल प्राइज दिएको छ। के को लागि भन्दा कुन सब्जेक्टमा, कुन क्याटेगोरीमा भन्दा फिजिक्समा। सो नोबेल प्राइज फर फिजिक्स कसले पाउनुभयो, 3 जनाले पाउनु भएको छ, सुकुरो मनाबे, क्लॉस हैसलमैन एन्ड जियोर्जियो पारेसी। उहाँ 3 जनाहरू युएसए, जर्मनी अन्त इटलीबाट हुनुहुन्छ। ओके, सो हामीले नोबेल प्राइज फर फिजिक्स पनि डिस्कस गर्यौं। अब छ नोबेल प्राइज फर केमिस्ट्री। त्यो कसलाई दियो भन्दाखेरि चाहिँ बेन्जामिन लिस्ट, यहाँ तपाईँले हेर्नुहुँदैछ बेन्जामिन लिस्ट। अन्त उहाँ चाहिँ जर्मनीबाट हुनुहुन्छ। अन्त ब्रिटेनको डेभिड मैकमिलन। सो बेन्जामिन लिस्ट र डेभिड मैकमिलनलाई चाहिँ जो युकेबाट हुनुहुन्छ उहाँलाई चाहिँ के दियो भन्दाखेरि चाहिँ 2021 को केमिस्ट्रीको नोबेल प्राइज दुईजनालाई दियो। के को लागि भन्दाखेरि चाहिँ फर द वर्क अन बिल्डिङ मलिक्युल्स। सो मलिक्युल्स बिल्डिङमा उहाँहरूले काम गर्नु भएको थियो, त्यसको लागि चाहिँ उहाँहरूलाई नोबेल प्राइज फर केमिस्ट्री दियो। ओके, सो अब लास्ट हाम्रो नोबेल प्राइज के छ, यो हिजोको मात्रै न्युज हो एक्चुअली। अब हिजोको न्युज त हामी नेक्स्ट विकमा डिस्कस गर्छौँ, तर यो देखिहाल्दाखेरि मैले यहाँ यो विकमै हाल्दिएँ। नोबेलिस्ट अब्दुल रजाक गुरनाहा
नोबलिस्ट अब्दुल रजाक गुर्नाहालले 2021 को लिटरेचरको नोबेल प्राइज पाउनु भएको छ। ठिकै छ, भनेपछि हाम्रो 4टा क्याटेगोरीको नोबेल प्राइज, फिजिक्स, केमिस्ट्री, लिटरेचर, अन्त एउटा कुन थियो भन्दाखेरि चाहिँ उहाँ मेडिसिन, फिजिक्स, केमिस्ट्री, लिटरेचर एन्ड मेडिसिनको लागि नोबेल प्राइज दिइसकिएको छ। सो लिटरेचरमा चाहिँ अब्दुल रजाक गुर्नाहाले पाउनु भएको छ। ओके, अब्दुल, अन्त उहाँ कहाँको हुनुहुन्छ? तन्जानियाको हुनुहुन्छ। ओके, तन्जानियाको फेरि क्यापिटल के हो, करेन्सी के हो, अन्त प्रेजेन्ट हेडको हुनुहुन्छ। तन्जानियाको भर्खरै प्राइम मिनिस्टर पनि चेन्ज हुनुभएको थियो। सो यो सब कुराहरू तपाईँले लेख्नुहोस्, कन्ट्री क्यापिटल, करेन्सी प्लस हेड अफ द कन्ट्री। ओके, सो विथ दिस लेट अस प्रोसिड टु नेक्स्ट न्युज। सो हामीले प्राइजेसहरू सक्यौँ, अब हामी अपोइन्टमेन्ट्सहरू छिटो छिटो डिस्कस गर्छौँ। सो भायाकम 18ले ज्योति देशपाण्डेलाई आफ्नो सिइओ को रूपमा नियुक्त गरेको छ। ज्योति देशपाण्डे भायाकम 18 सिइओ। ओके, भायाकम 18 जुन मिडिया कम्पनी छ त्यसको सिइओ चाहिँ ज्योति देशपाण्डे हुनुहुन्छ। अर्को हेरौँ, नेसनल बास्केटबल एसोसिएसन एनबिएले बलिउड एक्टर रणवीर सिंह, ओके, रणवीर सिंह जो दीपिका पदुकोणको हस्बेन्ड हुनुहुन्छ, उहाँलाई चाहिँ नेसनल बास्केट एसोसिएसनले आफ्नो ब्रान्ड एम्बेसेडर घोषित गरेको छ। ओके, रणवीर सिंह इज नाउ द ब्रान्ड एम्बेसेडर अफ नेसनल बास्केटबल एसोसिएसन, द्याट इज एनबिए। अर्को हेरौँ, कंगना रेनावतलाई पनि ब्रान्ड एम्बेसेडर बनाइएको छ। कंगना रेनावत के को भन्दाखेरि चाहिँ उत्तर प्रदेशको एउटा प्रोजेक्ट छ, वान डिस्ट्रिक्ट वान प्रोडक्ट। उत्तर प्रदेशको स्किम, अब स्टेटको स्किम्सहरू इम्पोर्टेन्टै हुन्छ। जस्तो उत्तर प्रदेशको एउटा स्किम भयो वान डिस्ट्रिक्ट वान प्रोडक्ट, अन्त हाम्रो केरलाको एउटा यस्तै खालको स्किम छ, वान स्कुल वान आइएएस भनेर। प्रत्येक स्कुल प्रत्येक आइएएस। ओके, एक नट प्रत्येक स्कुल, एउटा स्कुल एउटा आइएएस, मतलब एउटा स्कुलबाट चाहिँ एउटा आइएएस चाहिँ निस्किनै पर्ने एउटा स्किम, त्यस्तो खालको अब ल्याइएको छ केरलामा। सो यस्तो स्किम्सहरू इम्पोर्टेन्टै हुन्छ। जस्तो हाम्रो सिक्किममा के गरियो, भर्खर उज्यालो भन्ने एउटा स्किम लन्च गरियो होइन, अन्त हाम्रो सिक्किमको जुन फेमस स्किम छ वान फ्यामिली वान जबहरू। सो यस्तो खालको धेरैवटा स्किम्सहरू छ, धेरैवटा राज्यहरूको यो स्किम्सहरू पनि हामी अलिअलि अब स्ट्याटिक पोर्सनमा यसरी डिस्कस गर्छौँ। तपाईँले पनि काइन्डली स्किम्सहरू फलो गर्नुहोस्। ओके, पास्ट 1-2 महिनामा निकैवटा स्किमहरू धेरैवटा स्टेट्सले निकालेको छ, अन्त स्किम्सहरूबाट एक्जामिनेसन्समा क्वेसन्सहरू आउँछ धेरै। सो विथ दिस अर्को न्युज हेरौँ, पद्मजा चुन्दुरू जो हुनुहुन्छ उहाँलाई चाहिँ के अपोइन्ट गरेको छ, एमडिसिइओ के को भन्दाखेरि चाहिँ नेसनल सिक्योरिटिज डिपोजिटरिज लिमिटेड एनएसडिएल को जुन एमडिसिइओ चाहिँ को हुनुहुन्छ अब, पद्मजा चुन्दुरू। एनएसडिएल फेरि कहिले इस्टाब्लिस भयो, ठिकै छ, एनएसडिएल कहिले इस्टाब्लिस भयो, एनएसडिएल को हेडक्वार्टर कहाँ छ, एमडिसिइओ त हाम्रो पद्मजा चुन्दुरू भइहाल्नु भयो। सो यो कुरा तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। अर्को हेरौँ, Corporate Affairs Ministry MCA has assigned the charge for the post of chairperson of National Financial Reporting Authority NFRA को chairperson को हुनुभएको छ अशोक कुमार गुप्ता। यति याद राख्नुहोस्, NFRA को chairperson अशोक कुमार गुप्ता हुनुभएको छ अक्टोबर 1 देखि for the period of 3 months। ओके, अशोक गुप्ता नेशनल फाइनेन्शियल रिपोर्टिङ अथोरिटी को चेयरमैन नियुक्त हुनुभएको छ। अर्को न्युज हेरौँ, what is the name of the person who had worked with Elon Musk as a part of team that had founded electronic payment firm PayPal, which will now head the tech billionaires and entrepreneurs Starlink satellite broadband venture in India? So जुन Starlink satellite छ नि, हाम्रो एलोन मस्ककै कम्पनी हो। एलोन मस्कको पहिला उहाँको एउटा जुन आफ्नो के भन्छ पेमेन्ट फर्म थियो पेपाल, एलोन मस्कसँगै काम गर्नु हुने एकजना हाम्रो इन्डियाबाट उहाँ चाहिँ जुन इन्डियाको स्टारलिङ्क स्याटेलाइट को लागि चाहिँ एलोन मस्कले उहाँलाई के नियुक्त गर्नुभएको छ भन्दाखेरि चाहिँ हेड नियुक्त गर्नुभएको छ, स्टारलिङ्कको हेड। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि संजय भार्गव। ओके, संजय भार्गव हुनुहुन्छ, यो कुरा तपाईँले याद राख्नुहोस्। संजय भार्गव इज द हेड अफ द स्टारलिङ्क इन्डिया। ओके, एन्ड ही हेज वर्कड विथ मिस्टर एलोन मस्क who was the co-founder of the PayPal। ओके, सो यति याद राख्नुहोस्। अर्को हेरौँ, बीसी पटनायक हैज टेकन द चार्ज अफ एमडी अफ लाइफ इन्स्योरेन्स कर्पोरेसन एलआइसी। एलआइसी भेरी इम्पोर्टेन्ट, यो त अब आउनु नै पर्ने हो, ठिकै छ, आउनै पर्ने न्युज हो। एमडी एलआइसी को एमडी को हुनुहुन्छ बीसी पटनायक, अन्त एलआइसी को चेयरमैन को हुनुहुन्छ भन्दाखेरि चाहिँ एमआर कुमार। ओके, एमआर कुमार इज द चेयरमैन अफ एलआइसी। एलआइसी को फाउन्डेसन इयर कहिले हो, फाउन्ड कहिले हो, कहिले फाउन्ड गरिएको थियो भन्दाखेरि चाहिँ 1956 मा। ओके, एलआइसीलाई 1956 मा फाउन्ड गरिएको थियो। एलआइसी को हेडक्वार्टर कहाँ छ भन्दाखेरि चाहिँ हेडक्वार्टर मुम्बईमा छ। ओके, एलआइसी को हेडक्वार्टर मुम्बईमा छ। अन्त एमडी को हुनुभएको छ बीसी पटनायक, चेयरमैन को हुनुहुन्छ एमआर कुमार। ओके, याद राख्नुहोस्। अर्को न्युज हेरौँ, एयर मार्शल दिलीप कुमार पटनायक assumed charge as the air officer commanding in chief of Eastern Air Command of the Indian Air Force। सो जुन
भारतीय वायुसेनाको जुन इस्टर्न एयर कमान्ड छ त्यसको लागि चाहिँ कसलाई भन्दाखेरि चाहिँ दिलीप कुमार पट्टनायकज्यूलाई चाहिँ कमान्डिङ चार्ज कमान्डर इन चिफ नियुक्त गरिएको छ। ओके, यति कुरा याद राख्नुहोस्। पहिलाको एयर मार्शल अमित देव हुनुहुन्थ्यो। ओके, सो अर्को हेरौँ। अन्त अमित देव चाहिँ फेरि कहाँ जानुभएको छ, अब वेस्टर्न कमान्डमा जानुभएको छ। सो यति कुरा याद राख्नुहोस्। अन्त अहिले भर्खरै हाम्रो चिफ अफ एयर स्टाफ, ओके, चिफ अफ एयर स्टाफ जुन हाम्रो एयरफोर्सको चिफ हुनुहुन्छ चेन्ज हुनुभएको छ। पहिलाको हुनुहुन्थ्यो राकेश कुमार सिंह भदौरिया हुनुहुन्थ्यो र अहिले चाहिँ को हुनुभएको छ प्लिज तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। ओके, भर्खरै चेन्ज हुनुभएको एयरफोर्सको चिफ त इम्पोर्टेन्टै हुन्छ, सो यो कुरा याद राख्नुहोस्। अर्को न्युज हेरौँ। अमीश मेहता हेज बिन अपॉइंटेड एज द न्यू म्यानेजिङ डाइरेक्टर एन्ड सिइओ अफ क्रिसिल। क्रिसिल भन्ने एउटा क्रेडिट रेटिङ कम्पनी छ। ओके, क्रेडिट रेटिङ कम्पनी क्रिसिल। क्रिसिलको सिइओ चाहिँ को हुनुभएको छ, अमीश मेहता। ओके, अमीश मेहता। पहिला को हुनुहुन्थ्यो, आशु सुयास हुनुहुन्थ्यो। र यो क्रिसिल जुन छ नि यो चाहिँ एसएनपी भन्ने एउटा क्रेडिट रेटिङ कम्पनी छ। यो चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ युएसको। अन्त युएसको एसएनपीले चाहिँ इन्डियाको क्रिसिललाई ओन गर्छ, यति कुरा याद राख्नुहोस्। र क्रिसिलको नयाँ सिइओ को हुनुभएको छ अमीश मेहता, पहिलाको हुनुहुन्थ्यो आशु सुयास। So with this, let us proceed to next news. The Indian Steel Association ISA has announced that Alok Sahane has assumed the office as Secretary General and Executive Head. So ISA Indian Steel Association को Secretary General and the Executive Head को हुनुभएको छ अलोक साहने। ओके, अलोक साहने। पहिलाको हुनुहुन्थ्यो भास्कर च्याटर्जी। अलोक साहने तपाईँले याद गर्नुहोस्। भास्कर च्याटर्जी जस्ट अब रिड चाहिँ गरिराख्नुहोस्। सो विथ दिस अर्को न्युज हेरौँ। सो विथ दिस वी complete all the appointments of this week. अब हामी डेज एन्ड इभेन्ट्समा हेर्छौँ। ओके, डेज एन्ड इभेन्ट्स। सो हाम्रो फर्स्ट डे जुन अक्टोबर 1 को अक्टोबर 1 तारिक के थियो, इन्टरनेसनल डे अफ ओल्डर पर्सन्स। ओके, इन्टरनेसनल डे अफ ओल्डर पर्सन्स जो हाम्रो वृद्ध व्यक्तिहरूको चाहिँ लागि चाहिँ इन्टरनेसनल डे कहिले डेडिकेट गरिएको छ भन्दाखेरि चाहिँ 1 अक्टोबर। थीम के थियो भन्दाखेरि चाहिँ डिजिटल इक्विटी फर अल एजेस। डिजिटल इक्विटी फर अल एजेस चाहिँ ओल्डर पर्सन्सको इन्टरनेसनल डे फर ओल्डर पर्सन्स यसपालि 2021 को थीम थियो। डे सँगसँगै थीम पनि सोधिने गरेको छ आजकल। ओके, सो थीम सँगसँगै तपाईँले याद गरेर लिनुहोस्। पिडिएफमा तपाईँले बादमा रिभाइज गर्दा भइहाल्छ। अर्को हेरौँ। 2 अक्टोबरमा तपाईँले आज गान्धी जयन्ती। गान्धी जयन्तीको साथसाथै इन्टरनेसनली के मनाइन्छ भन्दाखेरि चाहिँ इन्टरनेसनल डे फर नन भायोलेन्स। ओके, इन्टरनेसनल डे फर नन भायोलेन्स। यहाँ एकदमै मजाको पिक्चोरियल रिप्रेजेन्टेसन छ क्या, बन्दुकलाई चाहिँ एकदम गाँठो पारिदिरहेको क्या, एकदम नो भायोलेन्स भनेर। ओके, सो इन्टरनेसनल डे अफ नन भायोलेन्स 2 अक्टोबर। अर्को हेरौँ। वर्ल्ड ह्याबिटेट डे। वर्ल्ड ह्याबिटेट डे जुन छ त्यो चाहिँ जहिले पनि अक्टोबरको फर्स्ट मन्डे मनाइन्छ। अन्त 2021मा चाहिँ जुन अक्टोबरको फर्स्ट सोमबार थियो कहिले परेको थियो, 4 अक्टोबरमा परेको थियो। फर्स्ट टाइम ह्याबिटेट डे कहिले मनाइएको थियो, 1986मा। अन्त यसपालिको ह्याबिटेट डेको थीम के छ भन्दाखेरि चाहिँ एक्सेलरेटिङ अर्बन एक्सन फर अ कार्बन फ्री वर्ल्ड। ओके, एक्सेलरेटिङ अर्बन एक्सन फर कार्बन फ्री वर्ल्ड। ओके, 4 अक्टोबर वर्ल्ड ह्याबिटेट डे। अर्को न्युज हेरौँ। वर्ल्ड टिचर्स डे कहिले सेलिब्रेट गरियो भन्दाखेरि चाहिँ 5 अक्टोबरमा। नेसनल टिचर्स डे इन्डियामा जो हाम्रो भारतको दोस्रो राष्ट्रपति सर्वपल्ली राधाकृष्णन को जन्मदिवस हो, उहाँलाई अब नेसनल टिचर्स डे 5 सेप्टेम्बरमा सेलिब्रेट गरियो। अन्त वर्ल्ड टिचर्स डे चाहिँ 5 अक्टोबर टक्कै 1 महिना पछाडि सेलिब्रेट गरियो। अन्त यसपालिको वर्ल्ड टिचर्स डेको थीम चाहिँ के थियो भन्दाखेरि चाहिँ टिचर्स at the heart of education recovery. Okay, teachers at the heart of education recovery. अर्को हेरौँ। In India, the Ganga River Dolphin Day is observed every year on October 5 to raise the awareness and encourage conservation of Ganga River Dolphin. So Ganga River Dolphin like conserve गर्नको लागि चाहिँ एउटा दिवस छुट्याइएको छ, एउटा दिन छुट्याइएको छ। त्यो दिन चाहिँ कुन हो भन्दाखेरि चाहिँ अक्टोबर 5। ओके, अक्टोबर 5, अक्टोबर 5 तारिक चाहिँ गंगा रिभर्स डल्फिन डे भनेर मनाइन्छ। अर्को न्युज हेरौँ। वर्ल्ड कटन डे। वर्ल्ड कटन डे कहिले सेलिब्रेट गरिन्छ, विश्व कपास दिवस 7 अक्टोबरमा। ओके, 7 अक्टोबरमा विश्व कपास दिवस सेलिब्रेट गरिन्छ। सो हामीले डेज एन्ड इभेन्ट्स पनि सक्यौँ। अब स्पेस एन्ड डिफेन्सको दुईटा न्युज छ, त्यो पनि हामी कभर गरिहालौँ। वर्ल्ड स्पेस विक कहिले अर्गनाइज गरिएको थियो भन्दाखेरि चाहिँ 4 to 10 अक्टोबर वर्ल्ड स्पेस विक पनि अर्गनाइज गरिएको थियो। के को लागि भन्दाखेरि चाहिँ टु सेलिब्रेट द कन्ट्रिब्युसन अफ स्पेस साइन्स एन्ड टेक्नोलोजी फर द बेटरमेन्ट अफ ह्युमन कन्डिसन। सो जुन ह्युमन कन्डिसनको बेटरमेन्ट के लागि नै जति पनि स्पेसको कामहरू हुन्छ नि त होइन। सो त्यसको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ वर्ल्ड स्पेस विक मनाइन्छ। सो यसपालि कहिले मनाइयो, 4 to 10 अक्टोबर। र वर्ल्ड स्पेस विकको थीम के थियो भन्दाखेरि चाहिँ वुमन इन स्पेस। ओके, वुमन इन स्पेस।
वाज द थीम अफ वर्ल्ड स्पेस विक। तपाईले थीम पनि सँगसँगै लिएर जानुहोस्। अर्को न्यूज हेरौँ, 5th एडिसन अफ इन्डिया जापान मैरिटाइम, फेरि एउटा नयाँ एक्सरसाइज आएको छ, जिमेक्स। ठिकै छ, इन्डिया जापान मैरिटाइम बाइलेटरल एक्सरसाइज। सो जिमेक्स जुन मिलिट्री एक्सरसाइज छ, यो इन्डियन नेभी र जापान मैरिटाइम सेल्फ सर्भिस फोर्स JMSDF को सँग चाहिँ यसलाई गर्यो। ओके, सो यो एक्सरसाइज भयो, कहाँनिर भयो भन्दाखेरि चाहिँ एरेबियन सीमा भएको थियो। कहिले भयो? 6 to 8 अक्टोबर। अब यो डेटहरू चाहिँ इम्पोर्टेन्ट छैन, भेन्यू याद राख्नुहोस्, एरेबियन सीमा भएको थियो। जिमेक्स ककसको बीचको एक्सरसाइज हो, इन्डिया अन्त इन्डिया अनि जापान। अघि हामीले इन्डिया श्रीलङ्काको स्लिनेक्स भनेको थियौँ, SLINEX, अन्त इन्डिया जापानको चाहिँ के हो? जिमेक्स। एउटा इन्डिया अस्ट्रेलियाको पनि हुन्छ, अस इन्डेक्स भनिन्छ, AUSINDEX, अस इन्डेक्स। ओके, यस्तो धेरैवटा एक्सरसाइजेसहरू छ। म बादमा अब इफ वी गेट टाइम विल अल्सो डिस्कस अल द मिलिट्री एक्सरसाइजेस। ओके, सो अर्को न्यूज हेरौँ, इन्डिजेनियसली बिल्ट, सरी यो न्यूज त सक्यो, यो तपाईँले आफै पढ्नुहोस्। ओके, अर्को भन्दा यही पढ्दै रहेछ। सो हामीले स्पेस न्यूज पनि सक्यौँ। अब हामी पढ्छौँ गभर्मेन्ट स्किम्स एन्ड प्रोग्राम्स। 10वटा इम्पोर्टेन्ट गभर्मेन्ट स्किम्स छ, त्यो पनि हामी पढिहालौँ। सो मिनिस्टर अफ लेबर एन्ड इम्प्लोइमेन्ट, सो भूपेन्द्र यादव जो मिनिस्टर अफ लेबर एन्ड इम्प्लोइमेन्ट हुनुहुन्छ इन्डियाको, उहाँले डिजी सक्षम भन्ने एउटा डिजिटल स्किल प्रोग्राम लन्च गर्नुभएको छ। डिजी सक्षम। ओके, कस्तो प्रोग्राम हो? डिजिटल स्किल प्रोग्राम। सो यो चाहिँ जुन छ, यो डिजी सक्षम भन्ने चाहिँ माइक्रोसफ्ट इन्डियासँग चाहिँ जोइन्टली भेन्चर गरिएको छ। ओके, इट इज द जोइन्ट इनिसिएटिभ अफ गभर्मेन्ट अफ इन्डिया एन्ड माइक्रोसफ्ट इन्डिया। मिनिस्टर अफ लेबर एन्ड इम्प्लोइमेन्ट को हुनुहुन्छ? भूपेन्द्र यादव। ओके, सो यो न्युज तपाईँले डिटेलमा पढ्नुहोस्। अर्को हेरौँ, द स्पिकर अफ लोकसभा, लोकसभाको अहिले स्पिकर को हुनुहुन्छ? ओम बिरला। ओके, स्पिकर अफ लोकसभा हैज इनोगुरेटेड निधि 2.0। निधि भन्ने एउटा स्किम इनोगुरेट गरिएको छ, जसको फुल फर्म के हो निधिको भन्दाखेरि चाहिँ नेसनल इन्टिग्रेटेड डेटाबेस अफ हस्पिटालिटी इन्डस्ट्री। जति पनि अब हस्पिटालिटी टुरिज्म इन्डस्ट्रीहरू छ नि, त्यो हस्पिटालिटी इन्डस्ट्री भनिन्छ टुरिज्म इन्डस्ट्रीलाई। सो त्यो टुरिज्म इन्डस्ट्रीको जति पनि डेटाबेस चाहिँ अब रिकर्ड गरिने एउटा सिंगल प्लेटफर्म छ, जो चाहिँ के हो? निधि, नेसनल इन्टिग्रेटेड डेटाबेस अफ हस्पिटालिटी इन्डस्ट्री। सो त्यो जुन त्यसको जुन दोस्रो संस्करण निधि 2.0 लाई इनोगुरेट गरियो। ओके, अन्त कहिले गरियो भन्दाखेरि चाहिँ वर्ल्ड टुरिज्म डेमा। वर्ल्ड टुरिज्म डे कहिले थियो प्लिज तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। ओके, अर्को न्युज हेरौँ, PM Modi will launch Swachh Bharat Mission Urban 2.0 and Atal Mission for Rejuvenation and Urban Transformation 2.0 at Dr. Ambedkar International Center. So हाम्रो प्राइम मिनिस्टर मोदीले स्वच्छ भारत मिशन, तपाईँलाई याद छँदैछ, 2 अक्टोबर 2014 मा स्वच्छ भारत मिशन सुरु भएको थियो र स्वच्छ भारत मिशनमा पनि अर्बन 2.0 मा चाहिँ हाम्रो प्रधानमन्त्री मोदीले लन्च गर्नुभयो। लन्च गर्नुहुन्छ भन्नुभएको थियो, यो सायद लन्च भइसक्यो होला। ओके, यो अलिकति 1-2 दिन अगाडिको न्युज थियो। सो अन्त सँगसँगै यो अटल भारत स्वच्छ भारत मिशन अर्बन 2.0 सँगसँगै चाहिँ अमृतको फुल फर्म के हो भन्दाखेरि चाहिँ अटल मिशन फर रिजुमिनेसन अफ अर्बन ट्रान्सफर्मेसन 2.0। सो अमृत र स्वच्छ भारत मिशन चाहिँ डाक्टर अम्बेडकर इन्टरनेसनल सेन्टरबाट चाहिँ PM मोदीले लन्च गर्नु हुन्छ। ओके, सो यहाँ स्वच्छ भारत मिशन 2.0 के हो कस्तो हो तपाईँले आफै पढ्नुहोस्। अन्त अमृत 2.0 को जुन कहिले इस्टाब्लिस भयो, फुल फर्म के हो, कति जुन युनियन बजेटबाट कति अमाउन्ट चाहिँ यो यसको लागि छुट्याइएको छ, यहाँ हेर्नुहोस् त, द आउटले अफ अमृत 2.0 इज अराउन्ड 2.87 लाख करोड। सो हामी सबै डिस्कस नगरौँ, भिडियो लामो हुन्छ, तपाईँले PDF बाट पढ्नुहोस्। सो चाचा चौधरी कसले अब सानोमा सबैले हेरेको नि त होइन, चाचा चौधरी साबु भन्ने एउटा सिरियल आउँथ्यो। सो चाचा चौधरीलाई चाहिँ नयाँ मास्कट भनेको के, हामीले अस्ति ओलम्पिकमा डिस्कस गरेको थियौँ, शुभाङ्कर भनिन्छ नि, शुभाङ्कर भनेको चाहिँ सिम्बल क्या, एउटा के भन्छ, गुड सिम्बल। ठिकै छ। सो नमामि गङ्गे को लागि चाहिँ नमामि गङ्गे भन्ने एउटा इन्डियाको गङ्गा सफाई अभियान छ, ठिकै छ, गभर्मेन्ट अफ इन्डियाको, त्यसको लागि चाहिँ एउटा शुभाङ्कर, एउटा शुभ सिम्बल चाहिँ कसलाई के बनाइएको छ, कसलाई भन्दा पनि चाचा चौधरी बनाइएको छ। ओके, सो यो कुरा याद राख्नुहोस्, शुभाङ्कर चाहिँ के छ, चाचा चौधरी। ओलम्पिक, टोकियो ओलम्पिक 2020 समर ओलम्पिकको शुभाङ्कर के थियो भन्दाखेरि चाहिँ मिरा तोवा। ओके, मिराई तोवा चाहिँ ओलम्पिकको शुभाङ्कर थियो होइन, ओलम्पिकको शुभाङ्कर थियो, ओलम्पिक 2020। त्यो पनि कस्तो भन्दाखेरि चाहिँ समर ओलम्पिक 2020। अन्त प्यारा ओलम्पिकको पनि एउटा शुभाङ्कर थियो र भर्खरै यहाँ एउटा न्युज पाउनुहुन्छ, त्यो मैले डिस्कस गर्छु, नयाँ जुन विन्टर ओलम्पिक हुनेवाला छ त्यसको पनि शुभाङ्कर डिस्कस गरिएको छ। अब के छ, युनियन
हेल्थ मिनिस्टर हाम्रो हेल्थ मिनिस्टर को हुनुहुन्छ मनसुख माण्डवियाले चाहिँ आइसिएमआर ड्रोन रेस्पोन्स एन्ड आउटरिच के गर्नुभएको छ, लन्च गर्नुभएको छ, जसको नाम के हो आइड्रोन। सो मनसुख माण्डविया जो अहिलेको प्रेजेन्ट हेल्थ मिनिस्टर हुनुहुन्छ, उहाँले चाहिँ आइड्रोन लन्च गर्नुभएको छ। कसको लागि इम्पोर्टेन्ट हुन्छ? नर्थ इस्टको लागि, ठिकै छ। सो नर्थ इस्टको न्युज त अब इम्पोर्टेन्टै हुन्छ। अन्त प्रोजेक्ट वाज लन्च फ्रम नागाल्यान्ड। सो कहाँबाट लन्च गरियो? नागाल्यान्डबाट। ओके, सो कहाँबाट लन्च गरियो त्यो सोध्न सक्छ। अन्त कुन स्किम, कुन चाहिँ एउटा मतलब त्यो आइड्रोन भन्ने कसले लन्च गर्यो त्यो सोध्न सक्छ। ओके, आइड्रोन कहाँको लागि हो? नर्थ इस्ट रिजनको लागि हो। ओके, सो यो कुरा याद राख्नुहोस्, यो डिटेलमा तपाईँले पढ्नुहोस्। आइसिएमआर हेज पार्टनर्ड विथ आइआइटी कानपुर। यो प्रोजेक्टको लागि चाहिँ आइआइटी कानपुरसँग पार्टनर गरेको रहेछ इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले। सो अर्को न्युज हेरौँ। हाम्रो 60 वटा न्युज कभर भयो, अझै 18 वटा न्युज बाँकी छ। हाम्रो 50 मिनट्स जस्तोको भिडियो भइसकेको छ। अब लगभग 10 to 12 मिनट्समा विल फिनिश दिस सेसन। ओके, सो 60 न्युज 60 कुन चाहिँ हाम्रो युनियन हेल्थ यो त भयो, सरी। 61 IIT Indian Technology Congress Association focuses on building synergies between academia, industry, and research organization. It has launched 75 students satellite consortium mission 2020 mission 2022. सो यहाँ के छ न्युज भन्दाखेरि चाहिँ यति कुरा याद राख्नुहोस्, इन्डियन टेक्नोलोजी कङ्ग्रेस एसोसिएसनले के लन्च गर्यो भन्दा स्टुडेन्ट्स स्याटेलाइट कन्सोर्टियम मिसन 2022 लन्च गर्यो। यो कुरा याद राख्नुहोस्। यो न्युज तपाईँले डिटेलमा पिडिएफबाट पढ्नुहोस्। ओके, यु विल गेट दिस इन पिडिएफ। अर्को हेरौँ, आन्ध्र प्रदेश गभर्मेन्ट हेज लन्च अ न्यू स्किम स्वच्छ। अघि मैले भने नि, गभर्मेन्ट जुन स्टेट गभर्मेन्टको स्किम्सहरू धेरै तपाईँले पोस्टमार्टम गर्नु पर्दैन स्किमको। जुन गभर्मेन्ट युनियन गभर्मेन्टको स्किम्सहरू छ त्यो चाहिँ एकदम पोस्टमार्टम गरेर पढ्नुपर्छ, एकदम डिटेलमा पढ्नुपर्छ। तर यो चाहिँ जस्ट तपाईँले नाम, जस्तो क्वेसन के सोधिन्छ, स्वच्छ स्किम भन्ने चाहिँ कुन चाहिँ स्टेट गभर्मेन्टले लन्च गर्यो भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशको गभर्मेन्ट स्किम। अन्त स्वच्छको के थियो, यो के को लागि लन्च गरियो यति सोधिदिन सक्छ। के को लागि भन्दाखेरि चाहिँ टु प्रोभाइड ब्रान्डेड स्यानिटरी न्यापकिन्स फ्री अफ कस्ट टु फिमेल स्टुडेन्ट्स। सो जति पनि स्कुल्समा फिमेल स्टुडेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ स्यानिटरी न्यापकिन्स प्रोभाइड गर्नुको लागि, ठिकै छ। सो यो स्वच्छ भन्ने स्किम आन्ध्र प्रदेश गभर्मेन्टले लन्च गर्यो। अर्को न्युज हेरौँ। यहाँनिर एउटा के छ भन्दाखेरि चाहिँ पिएमबिजेपी भन्ने छ। पिको फुल फर्म के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना। ओके, प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना has completed the target of opening 8300 प्रधानमन्त्री भारतीय जनऔषधि केन्द्र। अब प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाको अन्तर्गत के खोलिँदैछ भन्दाखेरि चाहिँ प्रधानमन्त्री भारतीय जनऔषधि केन्द्रहरू खोलिँदैछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट फार्मेसी भनेर सोध्नुहोस् न। फार्मेसीमा चाहिँ के, अब नर्मल फार्मेसी दबाई दोकान, त्यसमा जुन दबाईहरू पाइन्छ त्यो चाहिँ यो गभर्मेन्ट फार्मेसीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति कम्ती रेटमा पाइन्छ, ठिकै छ। गभर्मेन्टले चाहिँ अब मान्छेहरूको सुविधाको लागि चाहिँ गभर्मेन्टकै एउटा पिएमबिजेके, ओके, पिएमबिजेके प्रधानमन्त्री भारतीय जनऔषधि केन्द्र खोल्दैछ र अलरेडी 83 वटा, सरी नट 83 वटा, 8300 वटा खोलिसकेको छ। खासै गभर्मेन्टको प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ 2024 सम्ममा 10,000 वटा खोल्ने प्लान थियो। तर 2021 को सेप्टेम्बरमै 8300 खोलिसकेको छ भनेपछि टार्गेट पुग्यो। ओके, गभर्मेन्टको स्किमको अब टार्गेट पुग्नु भनेको धेरै ठुलो कुरा है। सो यो टार्गेट पुग्यो। अन्त के छ, यो जुन पिएमबिजे पीको लागि प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाको लागि एउटा मोबाइल एप्लिकेसन पनि छ। त्यो चाहिँ के हो भन्दा जनऔषधि सुगम। ओके, सो गभर्मेन्ट फार्मेसी भनेर सर्टकटमा याद राख्नुहोस्। पिएमबिजेपी भनेको के हो, गभर्मेन्ट फार्मेसी। ओके, सो 8300 वटा खोलिसकेको छ। बिग न बिग के सोध्न सक्छ, 2024 सम्ममा गभर्मेन्टको टार्गेट के छ, पिएमबिजेपी कतिवटा खोलिसक्ने भन्दा 10,000 वटा खोलिसक्ने। सो यति न्युज इम्पोर्टेन्ट छ। अर्को हेरौँ। युनियन क्याबिनेट गिभ इट्स नोट फर द सेटिङ अफ 75 फर मेगा इन्टिग्रेटेड टेक्सटाइल रिजन एन्ड एपेरल पार्क। सो पिएम मित्रको फुल फर्म के हो, मेगा इन्टिग्रेटेड टेक्सटाइल रिजन एन्ड एपेरल पार्क्स 7 वटा खोल्ने युनियन क्याबिनेटले चाहिँ अब पिएम मित्र खोल्नु भनेर भनिसकेको छ। यो पिएम मित्रको टोटल आउटले कति छ, 4445 करोड रुपियाँ। सो पिएम मित्रको फुल फर्म आउन सक्छ के हो, मेगा इन्टिग्रेटेड टेक्सटाइल रिजन एन्ड एपेरल पार्क्स। ओके, सो यो न्युज तपाईँले डिटेलमा पढ्नुहोस् पिडिएफबाट। अर्को हेरौँ। Surat has become the first city in municipal corporation area in Gujarat to achieve 100% COVID vaccination for first dose. अब गुजरातको सुरत चाहिँ 100% भ्याक्सिनेटेड भइसकेको छ, गुजरातको फर्स्ट सिटी भएको छ। तर हामीलाई यो जुन मेन न्युज छ त्यो इम्पोर्टेन्ट नभएर चाहिँ यो मुनिको न्युज इम्पोर्टेन्ट छ। जुन ब्ल्याकमा लेखेको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियाकै फर्स्ट सिटी
जसले चाहिँ 100% भ्याक्सिनेसन कभरेज कोभिड-19 को अगेन्स्टमा मतलब पाएको थियो। 100% भ्याक्सिनेट भइसक्ने फर्स्ट सिटी इन्डियाको कुन हो भन्दाखेरि चाहिँ ओडिसाको भुवनेश्वर। ओके, भुवनेश्वर। अच्छा, एउटा कुरा कोभिड-19 आउँदाखेरि कोभिड-19 को लागि यसपालिको युनियन बजेटमा कति अमाउन्ट छुट्याइएको छ त्यो कुरा सोधिन सक्छ। कति छुट्याइएको छ भन्दाखेरि चाहिँ रुपियाँ 35,000 करोड रुपियाँ छुट्याइएको छ। ओके, 35,000 करोड रुपियाँ कोभिड-19 को भ्याक्सिनको लागि छुट्याइएको छ। 2000 जुन 21 मा अस्ति भर्खर युनियन बजेट अनाउन्स भयो त्यसमा। यति कुरा याद राख्नुहोस्। ओडिसाको भुवनेश्वर बिकम द फर्स्ट सिटी इन इन्डिया टु अचिभ 100% भ्याक्सिनेसन कभरेज। यो अगाडिको न्युज हो, तर अब यो न्युजसँग रिलेट गर्नको लागि मैले यो न्युज यहाँ राखेँ। ओके, सो अर्को न्युज हेरौँ। अब हामी इम्पोर्टेन्ट इभेन्ट्स डिस्कस गर्छौँ। त्यो एउटा मात्रै इम्पोर्टेन्ट इभेन्ट छ। त्यो के भएको थियो भन्दा नेसनल मिसन अन एडिबल ओइल। सो एउटा नेसनल मिसन अन एडिबल ओइल भने अस्ति हामीले सिक्किमको करेन्ट अफेयर्समा डिस्कस गऱ्यौँ हिजो। त्यहाँ चाहिँ के थियो, हाम्रो सिक्किमबाट चाहिँ जो हाम्रो आइपिआर मिनिस्टर अन्त एग्रिकल्चर मिनिस्टर हुनुहुन्छ लोकनाथ शर्मा, उहाँ पनि जानुभएको थियो। अन्त यो कहाँ भएको थियो नेसनल मिसन अन एडिबल ओइल भन्दाखेरि चाहिँ गुवाहाटीमा भएको थियो। ओके, अन्त यो जुन मिसनको लागि चाहिँ जुन बजेटको लागि बजेटमा कति छुट्याइएको छ पैसा, टोटल आउटले कति छ भन्दा 11,040 करोड रुपियाँ। ओके, 11,040 करोड रुपियाँ चाहिँ यो मिसनको लागि छुट्याइएको छ। कहाँ भएको थियो, नर्थ इस्टको लागि चाहिँ। ठिकै छ, ओइल पाम बिजनेस समिट फर नर्थ इस्ट रिजन कहाँ भएको थियो, गुवाहाटीमा भएको थियो। ओके, यति कुरा याद राख्नुहोस्। सो अब हामी ओबिचुरिज पढ्नेछौँ। 3टा एकदमै प्रोमिनेन्ट पर्सन्सहरूको निधन भएको छ यो हप्ता। सो उहाँहरू हामी हेरौँ। फर्स्ट अफ अल उहाँलाई कसले चिन्दैन होइन, हामी उहाँलाई हेर्दै हुर्किएको भन्दा पनि हुन्छ। जो रावण हुनुहुन्थ्यो, ठिकै छ, एकदमै टिभीमा रावण भए पनि एकदम आफ्नो रियल लाइफमा एकदम राम जस्तै मान्छे को हुनुहुन्छ अरविन्द त्रिवेदी, बेस्ट नोन फर प्लेइङ रावण अन पपुलर 1986 मिथोलोजिकल सो रामायण। ठिकै छ, जो रामायण, जो अरुण गोविल हुनुहुन्थ्यो नि रामको किरदार जसले निभाउनु भएको थियो, उहाँको जुन सिरियलमा चाहिँ रावण चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अरविन्द त्रिवेदी, उहाँको निधन भएको छ। ठिकै छ, सो यो अबिचुरी इम्पोर्टेन्ट हुन्छ। रिसेन्टली विच फेमस टेलिभिजन पर्सनालिटी हेज पास्ट अवे भन्दाखेरि चाहिँ अब अप्सनमा अरविन्द त्रिवेदी हुन्छ। यु निड टु टिक द्याट आन्सर। अर्को हेरौँ। पाकिस्तानको सेलिब्रिटी कमेडियन उमर सारिफको पनि निधन भएको छ। ठिकै छ, 66 वर्षको हुनुहुन्थ्यो उमर सारिफ, पाकिस्तानको कमेडियन। अर्को हेरौँ। वेटरन टेलिभिजन एक्टर घनश्याम नायक, नट्टू काका, जो तारक मेहता का उल्टा चश्मा, मैले हेर्दिनँ यो सिरियल त, तर अब सायद हेर्नुपर्ने रहेछ जस्तो फिल भयो यो न्युज सुनेर चाहिँ, किनकि एकदमै अब हसमुख खालको मान्छे हुनुहुन्थ्यो अरे। अब मैले हेरेको छुइनँ। सो उहाँको क्यारेक्टर नट्टू काका भन्ने क्यारेक्टर जो घनश्याम नायक हुनुहुन्छ, उहाँको पनि निधन भएको छ। ओके, तारक मेहताका उल्टा चश्माको। सो हामीले लगभग सबै न्युज पढ्यौँ। अब 9वटा मिसेलेनियस न्युज छ, लास्ट 9वटा न्युज, त्यो पनि हेरिहालौँ। सो वर्ल्डकै सबभन्दा लार्जेस्ट खादी नेसनल फ्ल्याग, ओके, खादीको एउटा नेसनल फ्ल्याग चाहिँ संसारकै सबभन्दा ठुलो चाहिँ कहाँनिर इन्स्टल गरियो भन्दा लद्दाख लेहमा चाहिँ इन्स्टल गरियो महात्मा गान्धीको 152nd बर्थ एनिभर्सरी अस्तिको गान्धी जयन्तीमा। ठिकै छ, र कसले इनोगुरेट गरियो भन्दाखेरि चाहिँ लद्दाखको लेफ्टिनेन्ट गभर्नर आरके माथुर। सो यहाँबाट यो पनि टिप्न सक्नुहुन्छ स्ट्याटिक पोर्सनमा, लद्दाखको लेफ्टिनेन्ट गभर्नर अहिले को हुनुहुन्छ, आरके माथुर हुनुहुन्छ। ठिकै छ, जुन यो ट्राइकलर थियो खादीले बनाएको, 225 फिट लामो थियो, 125 फिट चौडा थियो, अन्त यसको वेट कति थियो, 1 टन, 1000 केजी थियो। ठिकै छ, यो चाहिँ कसले प्रिपेयर गरेको, 57 इन्जिनियर रेजिमेन्ट अफ इन्डियन आर्मी। सो यो न्युज इम्पोर्टेन्ट छ। अर्को हेरौँ। सो केरेलाको तपाईँलाई चाहिँ जोग्राफिकल इन्डिकेसन, जोग्राफिकल इन्डिकेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै जग्गामा एउटा विशेष वस्तु पाइन्छ र त्यही जग्गामै मात्रै पाइन्छ। जस्तो सिक्किमको डल्ले खोर्सानीले जिआई ट्याग पाएको छ, जोग्राफिकल इन्डिकेसन ट्याग। किन, डल्ले खोर्सानी सिक्किम बाहेक अरू कहीँ पाइँदैन। सो त्यस्तै पाराले अरू पनि धेरै कुराले जिआई ट्याग पाएको छ यो हप्ता। केरेलाको इदायुर चिल्ली, अन्त एउटा खोर्सानी जसको नाम हो इदायुर चिल्ली केरेलाको, अन्त कुटियाटुर म्याङ्गो। ओके, एउटा म्याङ्गो आँप, त्यो चाहिँ के हो, कुटियाटुर म्याङ्गो, यहाँ पोटेटो के आँपै हो, यो आलु परेको आँप रहेछ। सो कुटियाटुर म्याङ्गो अन्त इडायोर चिल्लीले चाहिँ केरेलाको जिआई ट्याग पाएको छ। अझ एउटा जिआई ट्याग छ चामल। चामल चाहिँ के को भन्दाखेरि चाहिँ भराइटी अफ राइस ग्रोन इन वडा पालघर डिस्ट्रिक्ट अफ महाराष्ट्र। सो महाराष्ट्रको एउटा चामल जसको नाम के हो, वडाकोलम। ओके, वडाकोलम भन्ने एउटा चामल जसलाई जिनी अथवा झिनी राइस पनि भनिन्छ, त्यसले पनि जिआई ट्याग पाएको छ। अन्त महाराष्ट्रको अलिबग व्हाइट ओनियन, महाराष्ट्रको अलिबग व्हाइट ओनियन, सेतो प्याजले पनि जिआई ट्याग पाएको छ। यो महाराष्ट्रमा मात्रै हुन्छ। ओके, अर्को हेरौँ। सो यहाँ के छ, इन अ मेजर बुस्ट to farmers of tribal dominated Balaghat district of Madhya Pradesh, local rice brand चिन्नोर। सो चिन्नोरले पनि जिआई ट्याग पाएको छ। कहाँको चिन्नोर, चिन्नोर भनेको चामल,
चिन्नोर चामल कहाँको भन्दा मध्य प्रदेशको। ओके, यो कुरा याद राख्नुहोस्। त्यहाँबाट इन एन एफोर्ट टु प्रमोट इन्डिजिनियस एन्ड अगेन अझै एउटा जिआई ट्याग छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो वेस्ट बेङ्गलको जिआई ट्याग पाएको एउटा मिठाई छ कि जसलाई हामी के भन्छौँ मिहिदाना, यसले अलरेडी पाइसकेको थियो जिआई जिआई ट्याग। अन्त जुन जिआई ट्याग प्रडक्टलाई अलिकति प्रमोट गर्नको लागि चाहिँ जुन वेस्ट बेङ्गलको जुन यो मिठाई छ मिहिदाना भन्ने चाहिँ बहरेन भन्ने जुन कन्ट्रीमा चाहिँ एक्सपोर्ट गरिँदैछ। ओके, सो मिठाई पनि एक्सपोर्ट हुन थालेको छ अब। सो मिठाईको नाम याद राख्नुहोस् मिहिदाना, कहाँ एक्सपोर्ट गरिँदैछ बहरेनमा। सो अर्को न्युज हेरौँ, भारतीय एयरटेल जुन हाम्रो एयरटेल जो हाम्रो टेलिकम कम्पनी छ, अन्त एरिक्सनले चाहिँ इन्डियाको फर्स्ट 5G ट्रायल, इम्पोर्टेन्ट न्युज हो, इन्डियाको फर्स्ट 5G ट्रायल कसले कन्डक्ट गर्यो, भारतीय एयरटेल अन्त एरिक्सन मिलेर। ठिकै छ, कहाँनिर कन्डक्ट गरियो भन्दा दिल्ली एनसिआरको आउटस्कर्ट्समा, कहाँनिर एक्ज्याक्टली भन्दाखेरि चाहिँ भयपुर ब्रह्मनन भिलेजमा। ओके, भयपुर ब्रह्मनन भिलेज जुन चाहिँ दिल्ली एनसिआरको आउटस्कर्टमा पर्छ, द्याट इज बाहिरतिर पर्छ, त्यहाँनिर चाहिँ इन्डियाको फर्स्ट 5G ट्रायल गरियो भारतीय एयरटेल अन्त एरिक्सनद्वारा। ओके, लास्ट 2 न्युज रह्यो, मनसुख माण्डविया जो हाम्रो स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले युनिसेफको ग्लोबल फ्ल्यागसिप पब्लिकेसन स्टेट अफ वर्ल्ड चिल्ड्रेन भन्ने एउटा युनिसेफको पब्लिकेसन छ, स्टेट अफ द वर्ल्ड चिल्ड्रेन 2021 अन माई माइन्ड प्रोमोटिङ प्रोटेक्टिङ एन्ड केयरिङ फर चिल्ड्रेन्स मेन्टल हेल्थ। सो जुन बच्चाहरूको मेन्टल हेल्थको लागि एउटा पब्लिकेसन छ युनिसेफले युनिसेफको पब्लिकेसन जसको नाम हो स्टेट अफ वर्ल्ड चिल्ड्रेन 2021, बच्चाहरूको मेन्टल हेल्थको लागि। ठिकै छ, किनकि अब यो लकडाउनमा त के भयो, नानीहरूको मेन्टल हेल्थको चाहिँ अब एकदमै ठुलो इस्यु आएको छ। सो त्यसको लागि चाहिँ युनिसेफ युनाइटेड नेसन्स इन्टरनेसनल चिल्ड्रेन इमर्जेन्सी फन्ड यसले चाहिँ एउटा के गरेको छ, पब्लिकेसन लन्च गरेको छ। सो यो चाहिँ इन्डियामा कसले रिलिज गर्नुभयो भन्दाखेरि चाहिँ मनसुख माण्डवियाले रिलिज गर्नुभयो। लास्ट न्युज अफ दिस सेसन, एउटा एप्लिकेसन चाहिँ के हो, अब यो कस्तो एप्लिकेसन भन्दा माछाको एप्लिकेसन। ओके, माछाको लागि एउटा एप्लिकेसन छ, एन एप्लिकेसन स्टेटेड टु बी द कन्ट्रिज फर्स्ट ई फिस मार्केट एप। ओके, एकदम माछाको किनबेचको लागि चाहिँ एकदम देशकै सबभन्दा पहिलो माछाको एप्लिकेसन चाहिँ के लन्च गरियो भन्दाखेरि चाहिँ फिसवाले भन्ने चाहिँ एउटा इन्डियाको फर्स्ट माछाको लागि भनेर एप्लिकेसन लन्च गरियो। सो दिस इज इट, वी कम्प्लिट अल 78 न्युज। सो तपाईँले पिडिएफबाट रिभिजन गर्नुहोस्। ओके, सो विथ दिस we complete this session. We'll meet next week with Sikkim current affairs and the general current affairs of the October 2nd week. So till then, take care and don't forget to like, share and subscribe SSC Sikkim. We will meet in the next video. Thank you so much.